पुस्तक अमूल्य वचन पवित्र बाइबल सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल यसलाई सुन्दछु पढ्दछु र पालन गर्दछु किनकि यो जीवनको ज्योति सहयोगी संरक्ष यो सर्व पुस्तक अमूल्य वचन पवित्र बाइबल दाजु जन्मसे आपको दाजु जन्मसे जमेसी भाइ ल हाम्रो दाजु भिडियो आएको छ नि दाजु तपाईको तपाईको म्युट भयो फेरि दाजु दाजु तपाईको म्युट खोल्नुस् है ल आयो भाइ हजुर आयो ल क्यामेरा पोजिसन ठिक छ भाइ एकदम ठिक छ दाजु ल आवाज सुन्दै हुनुहुन्छ अलि उतानो भएको छ कि दाजु क्यामेरा ए ल फेरि टाको पो तपाईँको काटिदिउँ कि फेरि ठिक छ भाइ ठिक छ हुन्छ ल हाम्रो दाजु हकुब राणा अहिले कनान प्रार्थना भवन काठमाडौँमा सेवा गर्दै हुनुहुन्छ र वास्तवमा उहाँ चाहिँ पहिला यहाँ कुवेतमा 2020 देखि 2000 सालदेखि है दाजु हो भाइ हो 2004 सालदेखि सेवा गर्नुभएको हजुर कुवेतको जरा भनौँ पहिला सेवा मण्डल आउने हाम्रो दाजु हुनुहुन्छ उहाँदेखि नै सुनौ न ल दाजु तपाईँबाट नै सुनौ है हुन्छ हाम्रो दाजुलाई हामी ल कपरनुम प्रार्थना भवनमा सेवा गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू तथा जुम मार्फत जोडिनुभएका प्रियजनहरू साथै स्काइप मार्फत जोडिनुभएका सम्पूर्ण प्रियजनहरूमा मेरो जय मसीह मेरो परिचय दिनु पर्यो मेरो नाम चाहिँ हबकुब राणा मगर हो मेरो घर चाहिँ तनहुँ जिल्ला पर्छ म चाहिँ विगत 28 वर्षदेखि काठमाडौँमा बसिरहेको छु हाल पनि म काठमाडौँमा छु र अहिले चाहिँ कनान प्रार्थना भवनमा रहेर मैले सेवा गरिरहेको छु म त्यो कुवेतमा अहिले तपाईहरु हुनुहुन्छ म 5.5 वर्षसम्म म त्यहाँ बसेको थिएँ त्यसकारण म आज तपाईहरुको बीचमा 2000 सालदेखि 2005 साल अप्रिल 3 तारिखसम्म जो म त्यहाँ रहे 5.5 वर्षको अवधिमा म त्यहाँ बसेको समयमा कसरी हामीले सेवा गर्यौं अथवा नेपालीहरुको बीचमा कसरी सेवाको सुरुवात भयो भन्ने विषयमा म चाहिँ तपाईलाई बताउन गइरहेको छु र परमेश्वरको अगुवाई अनुसार अब समयले हामीलाई कहाँसम्म साथ दिन्छ हामी परमेश्वरको वचनबाट पनि केही कुरा हेर्छौं अनि त्यहाँ बसाइ अवधि भर 5.5 वर्षको अवधिमा कसरी हामीले सेवाको सुरुवात गर्यौं अनि हाम्रो भाइ दुलसिंहहरुसँग कसरी भेटघाट भयो कसरी यो मण्डली यहाँसम्म आइपुग्यो भन्ने विषयमा थोरै कुराहरु म तपाईलाई बताउँछु सबभन्दा पहिला हामी एउटा वचन हेरौँ आउनुस् त एउटा पद पढ्छौं अनि प्रार्थना गरेर म तपाईहरुको बीचमा चाहिँ केही कुरा राख्न गइरहेको छु पहिलो पत्रुसको किताब 1 अध्यायमा आउनुस् त पहिलो पत्रुस 1 अध्यायमा आउनुस् अध्यायमा आउनुस् हामी एउटा पदलाई पढेर प्रार्थना गर्छौं त्यसपछि अगाडि बढ्छौं पहिलो पत्रुस 1 अध्यायको 17 पद अब समय बचाउनको लागि अनि स्पष्ट हुनको लागि म यहीबाट पढ्छु तपाईहरुले आफ्नो बाइबल हेर्नुस् पहिलो पत्रुस 1 अध्यायको 17 पद अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताओ
हामी प्रार्थना गरौँ। दयालु प्रभु, जिउँदो विश्वासयोग्य परमेश्वर पिता, तपाईँ सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वर, जसले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो र आकाशमा भएका पृथ्वीमा भएका यावत थोकहरूलाई तपाईँले सृष्टि गर्नुभयो। त्यति मात्र होइन, हामी मानिस जातिलाई पनि आफ्नै स्वरूपमा पृथ्वीको धुलोबाट तपाईँले सृष्टि गर्नुभयो। यसैया 43 अध्यायको 7 पद अनुसार तपाईँले आफ्नो महिमाको निम्ति मानिस जातिलाई सृष्टि गर्नुभयो। यद्यपि मानिस जातिले तपाईँले सृष्टि गर्नुभएको मूलभूत उद्देश्यलाई नबुझेको कारणले गर्दा मानिस जाति पापमा गिर्यो, मानिस जाति पापमा पतित भयो। तर पनि हे परमेश्वर पिता, तपाईँ प्रेमिलो परमेश्वर, तपाईँ दयालु परमेश्वर, तपाईँ अनुग्रहले भरपूर परमेश्वर हुनुभएको कारणले गर्दा मानिस जाति पापमा पतित भएर नरकको भयानक दण्डमा गएको तपाईँले देख्न चाहनु भएन। यसकारण प्रभु, त्यो पतित मानिस जातिलाई त्यो पापमय दशाबाट माथि उठाउनको निम्ति, त्यो पापमय अवस्थाबाट फेरि पुनर्स्थापित गराउनको लागि तपाईँले आफ्नो प्रिय पुत्र प्रभु येशू मसीहलाई यूहन्ना 3:16 अनुसार यो संसारमा पठाउनु भयो, ताकि उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस् भनिकन। प्रभु, हे पिता परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको त्यो स्वर्गीय प्रेम, तपाईँको त्यो अगापे प्रेमको निम्ति, जसको कारणले गर्दा आफ्नो प्रिय पुत्रलाई यस संसारमा पठाउनु भयो र समयको भरपुरीमै हामीले तपाईँको पुत्र प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले गर्दा हामीले प्रभु त्यो पापको भयानक दशाबाट हामीले छुटकारा पाउन सक्यौँ। त्यो पापको घोर अन्धकारमा हराइरहेको व्यक्तिहरू आज प्रभु हामीले यसरी जीवनको ज्योति हामीले पाएका छौँ, हामी जीवनको मार्गमा आउन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीलाई यसरी विभिन्न जाति, भाषा, विभिन्न संस्कृति, परम्परा र विभिन्न पृष्ठभूमिबाट बचाइकन यूहन्ना 1:12 अनुसार हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हामीलाई प्रभु त्यो स्वर्गीय राज्यको भागीदार तपाईँले बनाउनु भएको छ। आज सृष्टिकर्ता परमेश्वरलाई अब्बा पिता भनेर सम्बोधन गरिकन पुकार्ने यो ठुलो सौभाग्य दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी जुनसुकै पृष्ठभूमिबाट आएको भए तापनि, भौगोलिक रूपले हामी जहाँसुकै छरिएर बसेको भए तापनि, आज आत्माको एकतामा भइकन प्रभु हामीले यसरी सङ्गति गर्न पाएका छौँ। आज सृष्टिकर्ता परमेश्वरको समीपमा, आज परमेश्वरको घरको निकटतामा रहिकन प्रभु हामीले स्वर्गीय क्रममा, स्वर्गीय दर्शनमा हामीले सङ्गति गर्न पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। र विशेष गरी यो विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस कोभिड-19 को यो प्रकोपले गर्दा प्रभु आज सारा विश्व यसरी आक्रान्त बनेको छ। सारा विश्वभरमा भएका मानिसहरू यसरी समस्याले ग्रसित छ प्रभु। हामी पनि त्यसबाट अछुत रहन सकेका छैनौँ। त्यसकारण यसको पीडामा हामी पनि जिरहेका छौँ। त्यसको प्रभावले हामी पनि यसरी एकदमै नराम्रोसँग प्रभावित भइरहेका छौँ। तर यस्तो विषम परिस्थितिमा पनि प्रभु, यद्यपि हामी मण्डलीमा एकसाथ भेला भएर हामी सङ्गति गर्न पाएका छैनौँ, त्यो वातावरण हामीलाई मिलेको छैन, तर पनि प्रभु हामीलाई एउटा अप्सन तपाईँले दिनुभएको छ, एउटा उपाय तपाईँले दिनुभएको छ प्रभु। यो अनलाइन सङ्गतिद्वारा हामीलाई यसरी प्रभु यसरी फेरि पनि हामी यसरी एक आपसमा भेट्ने, यद्यपि भौगोलिक रूपले हामी टाढा भए तापनि प्रभु यसरी हामी अनलाइनको माध्यमबाट फेरि पनि हामी आत्मामा एक भइकन सङ्गति गर्न पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यसै कफरनहुम प्रार्थना भवन तपाईँले जुन प्रकारले त्यहाँका त्यो मण्डली स्थापना गर्नुभयो, हाम्रा भाइ बहिनीहरूलाई बचाइकन त्यो मण्डलीमा तपाईँले राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। लकडाउनको समयदेखि नै हाम्रो भाइ दोलसिंह लगायत जति त्यहाँका यसरी जिम्मेवारी भाइहरूले त्यहाँ प्रार्थना सहित यो अनलाइन सङ्गति जो सुरुवात गर्नुभयो, यसरी बिहानै बेलुका निरन्तर रूपमा सङ्गतिको जो सुरुवात गर्नुभयो, जसले गर्दा प्रभु त्यहाँ भएका प्रियहरू लगायत विश्वभरमा भएका प्रियहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभु लाभान्वित भइराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि प्रभु आजको दिन पनि आज 9 जुन 2020 यसरी प्रभु मङ्गलबारको दिन यो प्रभु यसरी नेपालमा अहिले यसरी 9:30 बजेको छ, कुवेतमा लगभग त्यहाँ 7 बजेको समयमा तपाईँले सङ्गति दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जति स्तुति भजनद्वारा पनि हामीसँग बात गर्नुभयो। अब प्रभु थोरै समय हामी तपाईँको वचनद्वारा मनन गर्दैछौँ। विशेष गरी यो तुच्छ यसरी 5.5 वर्षसम्म त्यो भूमिमा रहेको कारणले गर्दा ती सुरुवातका दिनहरूमा कसरी त्यहाँनिर हामीले यसरी सेवा गऱ्यौँ, कसरी ती दिनहरूमा प्रभु हामीले सङ्गति गऱ्यौँ भन्ने सम्बन्धमा, अनि आज कफरनहुम प्रार्थना भवन जुन प्रकारले स्थापना भयो, आज यो कसरी प्रभु यसरी विभिन्न प्रकारको यसरी उतार चढावमा हुँदै, विभिन्न प्रकारको आरोह अवरोह हुँदै, विभिन्न प्रकारको यसरी उकाली ओह्राली भुइँतिर कुम्न यसरी कुइनेटा हुँदै यहाँसम्म आइपुग्यो भन्ने सम्बन्धमा
थोरै विवरणहरू यसरी थोरै प्रतिवेदनहरू यसरी जो प्रस्तुत गर्न गइरहेको छु त्यो छलाई सहायता गर्नु। जे कुरा बोल्दा तपाईँको महिमा हुन्छ त्यो कुरा बोल्नको लागि सहायता गर्नुहोस्। जे कुरा बोल्दा तपाईँको महिमा हुँदैन त्यो कुरालाई एभोइड गर्नुपर्छ, सहायता गर्नुहोस्। तपाईँको आत्माको अगुवाई अनुसार जे जति कुराहरू बोल्नुपर्छ, जे जति कुराहरू अब समयले भ्याएको खण्डमा वचनद्वारा हेर्नुपर्छ, सब कुरा हजुरको इच्छा अनुसार भएको होस्। यो दुर्बल व्यक्तिलाई फेरि पनि हिब्रू 10:22 अनुसार पहिलो 1:7 अनुसार तपाईँको रगतको धारा मुनि ल्याउँदछु, तपाईँको रगतको छिटकाउ आत्मा प्राण शरीरमा लिकन आउँदछु। अब पवित्र छालाई जे जति कुराहरू बोल्नुपर्छ तपाईँले आत्माद्वारा उभारिकन आफ्नो नामको महिमा लिनुहोस्। अब सबै कुरा तपाईँको हातमा सुम्पँदै यो बाँकी समय तपाईँको हातमा सुम्पँदै धन्यवाद सहितको बिन्ती प्रार्थनालाई ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमिन। हुन्छ, अब म केही कुराहरू तपाईँसँग बताउन गइरहेको छु। अब मैले अघि नै मेरो परिचय दिइसकेँ। मेरो नाम चाहिँ हबकुक राणा मगर हो। मेरो घर चाहिँ तनहुँ जिल्लामा पर्छ र म विगत 28 वर्षदेखि काठमाडौँमा बसिरहेको छु। 2049 साल अर्थात् 1992 सालमा म काठमाडौँ आएको हुँ। त्यति बेला कलेज पढ्नको लागि म काठमाडौँ आएको थिएँ र त्यो समयदेखि म प्राय कुवेतमा 5.5 वर्ष बसेको समयलाई काट्दाखेरि अरू बाँकी समय म यही काठमाडौँमा बस्दै आइरहेको छु र यहाँ कनान प्रार्थना भवनमा सेवा गरिरहेको छु। र त्यहाँको कुवेतको विषयमा बताउनु पर्दा म चाहिँ 2000 सालको फेब्रुअरी 5 तारिकको दिन मैले कुवेतको भूमिमा मैले पाइलट टेकेको हुँ र आज 20 वर्ष बितिसक्यो। यो 20 वर्षको यो लामो अन्तरालमा कति कुराहरू मैले बिर्सि पनि सकेँ, तर चाहिँ मैले प्रार्थना गरेको छु ती कुराहरू प्रभुले सम्झना गरिदिएका हुन् कि त्यो 5.5 वर्षको दौरानमा के घटनाहरू भयो, कसरी सेवा गर्यो भन्ने सम्बन्धमा केही कुराहरू मैले बताउन गइरहेको छु। मैले त्यही प्रकारले प्रार्थना गरेको छु र 2000 सालको फेब्रुअरी 5 तारिक मैले कुवेतको भूमिमा पाइला टेकेको हुँ र त्यति बेला चाहिँ मेरो साथमा 10 जना अरू साथीहरू जानुभएको थियो। सबै अविश्वासी साथीहरू हुनुहुन्थ्यो र 10 जना साथीहरू मेरो साथमा जानुभएको थियो र त्यहाँ गइसकेपछि सबभन्दा पहिला हामी चाहिँ हवाली भन्ने ठाउँमा बस्यौँ। तपाईँलाई थाहा छ हवाली भन्ने ठाउँ चाहिँ तपाईँले म्यापमा हेर्नु भने थाहा हुन्छ, कति तपाईँहरू जानुभएको हुन्छ। त्यो चाहिँ कुवेतको उत्तरी भागमा पर्छ। हवाली भन्ने ठाउँ सल्मियाको नजिक पर्छ। हवाली भन्ने ठाउँमा हामी गएर बस्यौँ। यो 5.5 वर्षको अवधिमा 5 ठाउँमा चाहिँ हामीलाई चाहिँ कम्पनीले एकोमोडेसन सार्यो। सुरुमा हवाली भन्ने ठाउँमा हामी बस्यौँ, त्यसपछि उता खेतान भन्ने ठाउँमा हामीलाई सार्यो, त्यसपछि हामीलाई अबु हलिफामा लग्यो, त्यहाँ केही समय हामी बस्यौँ, त्यसपछि माबुला भन्ने ठाउँ पनि हामी बस्यौँ र अन्तिममा फाइल भन्ने ठाउँमा चाहिँ हामी बस्यौँ। 5 जग्गामा चाहिँ हामीलाई कम्पनीले एकोमोडेसन सार्यो र सुरुमा यसरी 5 फेब्रुअरी 2000 सालमा त्यहाँ पाइलट टेकेपछि चाहिँ त्यहाँ कुनै एउटा अमेरिकन कम्पनीमा मैले काम गर्न सुरु गरेँ साथीहरूको साथमा। अनि लगभग 3 वर्षसम्म 3 महिना माफ गर्नुहोस् 3 महिना चाहिँ मैले सङ्गति पाइनँ, किनभने त्यहाँ गएपछि अब केही आइडिया नै भएन। सङ्गति कहाँ छ, विश्वासीहरू कहाँ छ, सङ्गति कहाँ छ, सेवा कसरी हुन्छ भन्ने केही मैले आइडिया नै पाइनँ। 3 महिनासम्म चाहिँ म सङ्गतिविहीन भएर बसेँ। अनि मैले चाहिँ कोठामै बस्थेँ अनि प्रार्थना गर्थेँ। र मैले तपाईँलाई एउटा कुरा भन्न बिर्सेँ। अब त्यो सुरुदेखिको गवाई त म आज भन्न गइरहेको छैन, तर मैले प्रभु पाएको चाहिँ 1998 सालमा हो। 6 जुन 1998 सालमा मैले प्रभुलाई चाहिँ मेरो व्यक्तिगत मुक्तिदाता भनिकन स्वीकार गरेको हुँ। आज 22 वर्ष भयो। यो 22 वर्षको यो लामै भयो यो यात्रा। यो यात्रामा धेरै प्रकारको उतार चढावहरू आए, उथल पुथलहरू आए, प्रभुले सहायता गरिरहनु भएको छ। 1998 सालमा मैले प्रभुलाई पाएँ र प्रभुलाई पाएको 2 वर्ष पछि चाहिँ 2000 सालमा म कुवेत गएको हुँ र त्यहाँ गएपछि म कुनै एउटा कम्पनीमा काम गर्न सुरु गरेँ मैले। र मेरो साथमा अरू 10 जना साथीहरू हुनुहुन्थ्यो, उहाँले कसैले पनि विश्वास गर्नुभएको थिएन र 3 महिनासम्म चाहिँ मैले सङ्गति पाइनँ त्यहाँनिर र म चाहिँ कोठामै प्रार्थना गर्दै बसिरहन्थेँ। अनि 3 महिना पछि चाहिँ हङकङबाट त्यहाँ हङकङ माउन्ट हर्मन प्रार्थना भवन अहिले पनि त्यहाँ मण्डली छ। हङकङको मण्डलीबाट त्यहाँ जिम्मेवारी एकजना साई बडा हुनुहुन्थ्यो। साई बडाले चाहिँ मलाई चिठी पठाउनु भयो। मैले उहाँबाट चाहिँ चिठी पाएँ 3 महिनापछि। अनि त्यो चिठीमा चाहिँ त्यहाँ कुवेतको
मण्डलीको एड्रेसहरू रहेछ, कुन व्यक्तिलाई सम्पर्क गर्ने, मण्डली कुन ठाउँमा छ भनेर सबै ठेगानाहरू त्यहाँनिर उल्लेख गरिएको थियो। र त्यति बेला मेरो बाबाआमा हङकङमा हुनु भएको कारणले गर्दा आमाले चाहिँ मेरो ठेगाना दिनुभएछ साई बडालाई। साई बडाले त्यो चिठी चाहिँ मलाई पठाउनु भयो। साई बडाले त्यो त्यहाँको ठेगाना कसरी पाउनु भएको रहेछ भन्दा 1995 सालमा हाम्रो दानियल बडा त्यहाँ जानुभएको रहेछ। भाइ दोलसिंहले जिउँदो पानी यो कुरा उल्लेख गरिसक्नु भएको छ, तपाईँलाई थाहा छ। 1995 सालमा अनि 1999 सालमा दुई पटक दानियल बडा चाहिँ कुवेतमा जानुभएको रहेछ। र कुवेत जानु हुँदाखेरि दानियल बडाले त्यहाँको सबै ठेगानाहरू सम्पर्क नम्बरहरू लिनुभएको रहेछ। अनि पछि उहाँ चाहिँ हङकङ भिजिट जाँदाखेरि त्यो चाहिँ साई बडालाई दिनुभएको रहेछ। र साई बडाले त्यो एकदमै सुरक्षित राख्नु भएको कारणले गर्दा साई बडाले चाहिँ मलाई ठेगाना फोन नम्बर पठाइदिनु भयो। र 3 महिनापछि चाहिँ मैले हङकङबाट चिठी पाएँ। अनि त्यो चिठी खोलेर हेर्दाखेरि त्यहाँनिर ठेगानाहरू रहेछ, को व्यक्तिलाई सम्पर्क गर्ने सबै कुरा मैले पाएँ। त्यो पाएपछि मलाई त्यतै म आनन्दित भएँ, मलाई खुसी लाग्यो, किनभने म सङ्गतिविहीन थिएँ त्यति बेलासम्म। अनि त्यो चिठी खोलेर हेर्दा त्यहाँनिर चाहिँ त्यति बेला सङ्गति चाहिँ सलिमियामा थियो। सलिमियामा सङ्गति हुँदो रहेछ। सलिमिया भन्ने जग्गा तपाईँलाई थाहा छ। र त्यो चिठीमा चाहिँ पिटर दाजुको नम्बर थियो। पिटर दाजु भनेको सन्नी दाजुको दाजु हो। सन्नी दाजुको सायद माइलो दाजु होला, उहाँको जेठो दाजुको नाम सम्मा हो। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। दाजु पिटर पनि अहिले अमेरिका जानुभयो। र सन्नी दाजुको माइलो दाजु हुनुहुन्छ पिटर सायद। र उहाँको फोन नम्बर रहेछ। अनि मैले उहाँको नम्बर पाएपछि मैले फोन गरेँ। अनि उहाँ चाहिँ मलाई लिन आउनुभयो। सलिमियाबाट यता हवाली म बसेको ठाउँमा लिन आउनुभयो। अनि म उहाँको साथमा गएँ। र मेरो साथमा एकजना अर्को भाइ पनि जानुभयो, कालिब भाइ। त्यति बेला चाहिँ उहाँले विश्वास गर्नुभएको थिएन, तर पनि उहाँले मलाई साथ दिनुभयो। उहाँ पनि मसँग जानुभयो। र त्यहाँ गएर हामीले ठाउँहरू हेऱ्यौँ, सङ्गति गर्ने ठाउँ हेऱ्यौँ। अनि त्यहाँ पिटर दाजुले हामीलाई त्यहाँनिर आफ्नो गाडीमा लानुभयो। र त्यहाँ गइसकेपछि अनि हामीले सङ्गति गर्न सुरुवात गऱ्यौँ। भाइ काले उहाँले चाहिँ पछि मात्रै विश्वास गर्नुभएको, तर त्यति बेला उहाँ मसँग जानुहुन्थ्यो। र त्यति बेला मण्डलीको नाम चाहिँ एलबेतेल थियो। एलबेतेल थियो मण्डलीको नाम चाहिँ, पिटर दाजु। अनि त्यहाँ त्यति धेरै त थिएन विश्वासीहरू, थोरै सङ्ख्यामा भेला भएर उहाँहरू चाहिँ सेवा गर्नुहुँदो रहेछ। र यसरी त्यो एड्रेस पाएपछि दाजु पिटरले मलाई त्यहाँ लानुभयो र म त्यहाँ गएर सेवा गर्न सुरु गरेँ। र अब त्यति बेला नेपालीहरूको बिचमा म एक्लै थिएँ। अनि कसैले पनि पाउनु भएको थिएन, म एक्लै थिएँ। र म चाहिँ सेवा जान्थेँ। अनि भाइ कालेबले विश्वास नगरेर पनि उहाँ पनि मसँग सेवा जानुहुन्थ्यो। अनि सेवा जाने आउने गर्दाखेरि चाहिँ पछि गएर भाइ कालेबले चाहिँ पाउनु भएको, किनभने मैले भाइ कालेबलाई चाहिँ सुसमाचार सुनाउँथेँ। भाइ चाहिँ एकदमै मसँग मिल्ने साथी हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ कृष्ण प्रसाद भण्डारी हो। उहाँ चाहिँ ब्राह्मण घरानाको हुनुहुन्थ्यो। पछि पाएपछि उहाँको नाम चाहिँ कालेब भनिकन राखिएको हो। उहाँ चाहिँ मसँग एकदमै मिल्नुहुन्थ्यो। अनि उहाँलाई मैले सुसमाचार सुनाइराख्थेँ। र त्यो अहिले त के छ तपाईँहरूको त्यहाँको अवस्था मलाई थाहा छैन। त्यति बेला हाम्रो समयमा चाहिँ कम्पनीले एकोमोडेसनमा राख्दाखेरि डबल डेकर बेड हुन्थ्यो कि, डबल डेकर, तल पनि मान्छे सुत्ने माथि पनि मान्छे सुत्ने डबल डेकर हुन्थ्यो। अहिले त के कसो छ मलाई थाहा छैन। त्यति बेला धेरैजना एउटा कोठाइभित्र धेरैजना चाहिँ मान्छे अटोस भन्नको खातिर चाहिँ डबल डेकर बेड राख्थ्यो कि, तल पनि मान्छे सुत्ने माथि पनि मान्छे सुत्ने। अनि एउटा कोठामा हामी 5-6 जनासम्म बस्थ्यौँ। र त्यहाँनिर अब डबल डेकर बेड माथि चढ्नको लागि त्यहाँनिर भर्याङ हालिएको हुन्छ। अनि भर्याङबाट माथि चढ्नुपर्ने, अनि भर्याङबाट तल झर्नुपर्ने। र भाइ कालेबलाई मैले सुसमाचार सुनाइराख्थेँ। अनि भाइ एकदमै पोजिटिभै हुनुहुन्थ्यो। अब उहाँले त्यति विरोध गर्नुहुन्थेन, पोजिटिभ लिइराख्नुहुन्थ्यो। मसँग सङ्गति पनि गइदिनुहुन्थ्यो, साथ दिइराख्नुहुन्थ्यो। अनि त्यो डबल डेकर बेडमा जो भर्याङ थियो, भर्याङबाट माथि चढ्नुपर्ने, भर्याङबाट तल झर्नुपर्ने। अब त्यति बेला म एकदमै जवान थिएँ, 24-25 वर्षको जवान थिएँ त्यति बेला म कुवेत गएको। 24-25 वर्षको म जवानै थिएँ। अब बेडमा जहाँ माथि जाँदाखेरि त भर्याङ चढ्थेँ म, तर माथिबाट तल झर्दा चाहिँ भर्याङको प्रयोग नगरिकन माथिबाट म फुत्त तल हम्फाल्थेँ। अनि त्यो माथिल्लो बेडबाट तल फुत्त हम्फाल्दाखेरि भाइ कालेबले भन्नुहुन्थ्यो, मान्छेको पुर्खा चाहिँ बाँदर भनेको त हो रहेछ है भनिकन भाइले भन्नुहुन्थ्यो। अनि भाइले त्यति भनिसकेपछि मैले भाइलाई सुसमाचार सुनाइराख्थेँ। भाइले चाहिँ म माथिल्लो बेडबाट तल फुत्त हम्फाल्दा चाहिँ मान्छेको पुर्खा बाँदर भनेको त हो रहेछ है भनिकन भाइले भन्नुभएपछि मैले भाइलाई यस्तो उहाँलाई सुसमाचार सुनाउँ एकदमै दरिलो प्रकारले भाइलाई चाहिँ यस्तो प्रकारले सुसमाचार सुन्न मौका पाएँ।
मैले बाइबल खोलेर भाइलाई देखाएँ, भाइ मान्छेको पुर्खा चाहिँ बाँदर होइन है, मान्छेलाई चाहिँ परमेश्वरले बनाउनु भएको उत्पत्ति 1 अध्यायको 26 पद देखाएँ, उत्पत्ति 2 अध्यायको 7 पद देखाएँ। त्यहाँनिर लेखिएको छ परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कुरा, अनि पृथ्वीको धुलोबाट सृष्टि गर्नुभएको, अनि मानिसको त्यो एउटा प्रतिमा बनाएर अनि त्यो नाकबाट जीवनको सास फुक्दिनु भयो, अनि मानिस चाहिँ जीवित प्राणी भयो भनिकन लेखिएको छ। भाइलाई मैले त्यो कुराले मैले भाइलाई चाहिँ एकदमै सुसमाचार सुनाउने मौका पाएँ, किनभने म माथिबाट हाल्दाखेरि मान्छेको पुर्खा बाँदर भनेको हो रहेछ भनिकन भाइले भन्नुभएपछि मैले बाइबल पल्टाएर देखाइहालेँ। अनि मैले चाहिँ होइन मान्छेको पुर्खा बाँदर होइन, मान्छेलाई चाहिँ परमेश्वरले बनाउनु भएको हो, आफ्नै स्वरूपमा पृथ्वीको धुलोबाट बनाउनु भएको हो भनेपछि भाइले चाहिँ एकदमै पोजिटिभली लिनुभयो। अनि मैले चाहिँ भाइलाई चाहिँ ल बाइबल पढ्नुहोस् भने बाइबल दिएँ। अब त्यति बेला त्यो समयमा त्यहाँनिर चाहिँ नेपाली बाइबल किन्न पाइँदैन थियो। अब उता एनइसीमा गयो भने इङ्ग्लिस बाइबल मात्रै हुन्थ्यो, नेपाली बाइबल किन्न पाइँदैन थियो। अनि मसँग एउटै बाइबल मात्रै थियो र त्यो एउटै बाइबल चाहिँ भाइ र मैले पालै पालो पढ्थ्यौँ। पहिला मैले आफ्नो पाठ पढ्थेँ, प्रार्थना गर्थेँ, त्यसपछि मैले भाइलाई चाहिँ ल बाइबल पढ्नुहोस् भनिकन भाइलाई बाइबल पढ्न दिन्थेँ। अनि भाइ कालेबले बाइबल पढ्दै गर्दाखेरि चाहिँ एउटा कुराले चाहिँ उहाँलाई स्पर्श गरेछ, एउटा कुराले चाहिँ भाइलाई स्पर्श गरेछ। त्यो चाहिँ के भने उत्पत्ति 2 अध्यायको 21 देखि 24 पदसम्म भाइले पढ्नु भएछ। त्यहाँनिर के लेखेको छ भने परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नु भयो र उनको करङको हड्डी मध्ये एउटा निकाल्नु भयो र त्यसबाट एउटा स्त्री बनाउनु भयो र आदम कहाँ ल्याउनु भयो। अनि आदमले भन्यो यो त मेरो हाडको हाड, मासुको मासु हो, किनभने ऊ चाहिँ मेरो मबाट करङबाट निकालिएको हो, उसलाई चाहिँ नारी भनिन्छ किनभने ऊ नरबाट निकालिएको हो। यसकारण मानिसले आफ्नो बाबुआमालाई छोड्नेछ र आफ्नो पत्नीसँग मिलिरहनेछ, उनीहरू दुई एउटै शरीर हुनेछ भन्ने कुरा भाइले जब पढ्नुभयो त्यो पदहरू पढ्दाखेरि भाइलाई एकदमै टच गरेछ, स्पर्श गरेछ। कारण के थियो भने भाइ एउटा भण्डारी ब्राह्मणको छोरा, उहाँले चाहिँ एउटा घलेको छोरी बिहा गर्नुभएको थियो। एउटा इन्टरकास्ट म्यारिज, अन्तर्जातीय विवाह भाइले गर्नुभएको कारणले गर्दा भाइको समाजमा चाहिँ एउटा ठुलो सोसल अब्स्ट्याकल्स, एउटा सामाजिक एउटा अवरोधहरू आएछ। समाजले स्वीकार गरेन, अनि उहाँको बाउले पनि स्वीकार गरेन। भाइको आमा त हुनुहुँदैन थियो, भाइ चाहिँ 4 वर्षको हुँदा आमाले छोडेर जानुभएको रे, अनि उहाँको बाबुले पनि त्यो सम्बन्धलाई स्वीकार गर्नु भएन। अनि भाइ कालेब चाहिँ आफ्नो पत्नीको साथमा काठमाडौँमा बस्नुहुन्थ्यो। अनि त्यो पद पढ्दाखेरि भाइलाई यस्तो साह्रो स्पर्श गरेछ कि अरे यो बाइबल त एकदमै सत्य पो रहेछ त, यो बाइबल त यस्तो व्यवहारिक रहेछ, यो बाइबलमा लेखिएको कुरा त मेरो जीवनसँग मेल खायो है। मानिसले आफ्नो बाबुआमालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ, किनभने ती दुई एउटै शरीर हुन् भन्ने कुराले भाइलाई एकदम स्पर्श गरेछ। पति पत्नी भनेको त एउटै शरीर रहेछ, बाबुआमालाई छोड्छ, आफ्नो पत्नीसँग मिलिरहन्छ, यो त एकदमै व्यवहारिक कुरा गर्छ बाइबलले त, यो त सत्य कुरा पो रहेछ बाइबल त, यो बाइबलको परमेश्वर सत्यमा हुँदो रहेछ भनिकन भाइलाई यो पदले एकदमै यी वचनले स्पर्श गरेछ। अनि भाइले चाहिँ अब म प्रभुलाई विश्वास गर्छु भन्नुभयो है। अनि भाइले विश्वास गर्छु भन्नुभएपछि मैले भाइलाई ग्रहण गराएँ। त्यति बेला पनि म नयाँ विश्वासी थिएँ, 2 वर्ष मात्रै भएको थिएँ। मैले जानी नजानी भाइलाई चाहिँ त्यो कोठामा ग्रहण गराएँ। त्यो चाहिँ 9 जुन 2000 है, 2000 साल जुन महिनाको 9 तारिकमा भाइ कालेबले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभयो। अब भाइले विश्वास गरेपछि मलाई यति खुसी लाग्यो, किनभने मलाई अब सेवा गर्ने साथी भयो, प्रार्थना गर्ने साथी भयो, अब सङ्गतिमा धाउनको लागि साथी भयो, म एकदमै खुसी भएँ। अनि त्यही बिचमा हामी 10 जना थियौँ, अब भाइले नि ग्रहण गर्नुभयो है। अब हामी 2 जना भयौँ। अर्को एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ भीम गुरुङ हो। अब उहाँ चाहिँ यता नेपालमा हुँदा मिसनरी चर्चमा सेवा गर्नुहुँदो रहेछ। अब भाइले पछि मात्रै त्यो कुरा प्रकट गर्नुभयो, त्यहाँनिर मिसनरी चर्चमा सेवा गर्नुहुँदो रहेछ। अनि हामी यता सेवामा आएको थाहा पाएपछि भीम गुरुङ भन्ने भाइले अब म पनि तपाईँसँग सेवा जान्छु भनिकन भन्नुभयो। भाइ पनि हामीसँग सेवा आउन थाल्नुभयो, 3 जना भयो। अनि पछि गएर एकजना लुत्रबहादुर थापा भन्ने भाइले ग्रहण गर्नुभयो। त्यो भाइ चाहिँ मनोकामना, यता गोर्खा मनोकामनाको पुजारी परिवारको हुनुहुन्थ्यो। उहाँको काकाहरू, उहाँको पहिलेदेखि उहाँको हजुरबुवाहरू, काका बाबुहरू सबै पुजारी। अब उहाँ चाहिँ त्यो पुजारी परिवारको हुनुहुन्थ्यो, उहाँले पनि प्रभुलाई विश्वास गर्नुभयो। अनि हामी चाहिँ 4 जना भयौँ। 4 जना भएपछि अब 10 जना गएको, 4 जना त हामी विश्वासी भयौँ, 40% त हामी भयौँ।
र अब 4 जना भएपछि त्यति साह्रो अब हाम्रो मेजोरिटी भयो। अब सेवा समितिलाई एकदमै सहिलो भयो, मलाई त्यो खुसी लाग्यो। अरू 6 जना साथीहरू थिए, उनीहरूले कहिले पनि विरोध गर्दैनथे। हामीले त्यहाँ कोठामा पनि सङ्गति गर्थ्यौँ, त्यहाँनिर हामीले प्रार्थना गर्थ्यौँ, कहिले पनि विरोध गर्दैनथ्यो। बरु ती साथीहरूले हामीलाई सघाउँथ्यो। एकजना कृष्ण प्रसाद सिटवाला भन्ने झापाको साथी हुनुहुन्थ्यो। जब हामी भजन गाउन थाल्थ्यौँ, उहाँ चाहिँ किचनमा जानुहुन्थ्यो, त्यो भात पकाउने डिक्ची ल्याएर त्यसलाई घोप्टो बनाएर तबेला बनाउनुहुन्थ्यो अरे, तबेला बजाउनुहुन्थ्यो उहाँले के। त्यो डिक्चीको पुरा तबेला बजाएर हामीलाई भजनमा चाहिँ साथ दिनुहुन्थ्यो। अनि कोही साथीहरू त नाच्थ्यो पनि। अनि मैले भन्थेँ, भाइ हो नाच्न चाहिँ हुँदैन है, ननाच भन्थेँ। अनि नाच्दैन थियो, हामीसँग बसेर भजन सुन्थ्यो। अनि त्यो भात पकाउने डिक्ची घोप्ट्याएर त्यसलाई चाहिँ तबेला बनाएर तबेला बजाएर चाहिँ हामीलाई चाहिँ साथ दिन्थ्यो। कहिले पनि हामीलाई चाहिँ साथीहरूले चाहिँ विरोध गरेन। अब हामी 4 जना भयौँ। अब हामी चाहिँ निरन्तर रूपमा त्यो हवाली भन्ने ठाउँबाट सलमियामा चाहिँ हामी सेवा गर्न जान्थ्यौँ है, सेवा गर्न जान्थ्यौँ। अनि अहिले जस्तै शुक्रबारको दिन आराधना सेवा हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ प्रत्येक दिन चाहिँ बाइबल स्टडी हुन्थ्यो, बाइबल अध्ययनको सेवा हुन्थ्यो। कुनै पनि दिन टुट्दैन थियो। शुक्रबार आराधना सेवा, अरू सबै दिन चाहिँ त्यहाँ बाइबल स्टडीको सेवा हुन्थ्यो। अनि बाइबल स्टडीको लागि चाहिँ हामी जहिले पनि बेलुका बेलुका जान्थ्यौँ। बिहान चाहिँ हाम्रो ड्युटी हुन्थ्यो, मर्निङ ड्युटी हुन्थ्यो, बेलुका चाहिँ फुर्सद हुन्थ्यो हामीलाई। बेलुका चाहिँ जहिले पनि हामी बाइबल स्टडीको लागि जान्थ्यौँ। अब कुवेतको गर्मी तपाईँलाई थाहा छ, एकदमै त्यो ह्युमिडिटी हुने है, गर्मीको बेला ह्युमिडिटीले गर्दा पसिना लिथ्रुके हुन्थ्यो। ह्युमिडिटी भनेको चाहिँ नेपालीमा आर्द्रता भन्छ। आर्द्रता भनेको चाहिँ वायुमण्डलमा भएको जलवाष्पको मात्रता भन्छ, मात्रा। अथवा त्यो वायुमण्डलमा भएको त्यो पानीको बाफको मात्रालाई चाहिँ आर्द्रता भनिन्छ। त्यो वायुमण्डलमा जो यसरी पानीको जो बाफ हुन्छ, त्यो बाफ बढ्दै गएपछि चाहिँ पृथ्वीमा एकदमै गर्मी हुन्छ। अब हाम्रो यता नेपालतिर त्यति ह्युमिडिटी हुँदैन, तर गल्फ कन्ट्रीमा चाहिँ एकदमै त्यो ह्युमिडिटी आर्द्रता बढेपछि एकदमै पसिना निथ्रुकै भिज्छ। यस्तो छुट्टै प्रकारको यहाँ नेपालको गर्मी र त्यहाँको गर्मी चाहिँ एकदमै भिन्दै हुन्छ। त्यहाँको गर्मी चाहिँ एकदमै त्यो आर्द्रताले गर्दा एकदमै पसिना निथ्रुकै हुने है, एकदमै गाह्रो हुन्छ। अनि हामी चाहिँ हवाली भन्ने ठाउँबाट सलमियामा हामी चाहिँ त्यहाँ सेवामा जाँदाखेरि, बाइबल स्टडीमा जाँदाखेरि हामी जहिले पनि हिँडेर जान्थ्यौँ। लगभग 45 मिनटको वाकिङ डिस्टेन्स थियो। 45 मिनट हिँडेपछि हामी त्यहाँनिर पुग्थ्यौँ। हुन त गाडी पनि जान्थ्यो, तर गाडीबाट जाँदा अलिकति घुमाउरो पर्थ्यो। तर हामी चाहिँ अलि हिँड्दाखेरि अलिकति फुर्ती पनि हुन्छ। अनि हाम्रो त्यो भाइ कालेब चाहिँ, उहाँ चाहिँ मार्सल आर्टको ब्ल्याक बेल्ट हो। मार्सल आर्टमा उहाँ चाहिँ ब्ल्याक बेल्ट लिनुभएको। उहाँलाई एकदम एक्सर्साइज गर्नुपर्ने, किनभने त्यो एक्सर्साइज गरिराख्ने मान्छे त्यतिकै बस्दाखेरि अलिकति ज्यान दुख्ने होइन। मलाई एकदम एक्सर्साइज चाहिन्थ्यो, हिँडेर जाउँ भन्नुहुन्थ्यो भाइले। अनि हामी 4 जना चाहिँ हवालीबाट त्यहाँ सलमियामा चाहिँ बाइबल स्टडीको लागि जहिले पनि हामी बेलुका बेलुका कुनै पनि दिन नटुटाइकन हामी चाहिँ हिँडेर जान्थ्यौँ। र बाइबल स्टडी चाहिँ घन्टौँसम्म हुन्थ्यो त्यहाँनिर। त्यो आधा घन्टा 1 घन्टा होइन, अब 2 घन्टा 3 घन्टासम्म नै बाइबल स्टडी हुन्थ्यो। हाम्रो लक्ष्य चाहिँ के थियो भने दिनमा चाहिँ 10 अध्याय चाहिँ बाइबल पढ्नुपर्छ भने 10 अध्याय बाइबल पढ्नुपर्छ भनेर हाम्रो लक्ष्य हुन्थ्यो। र हामी चाहिँ त्यहाँ गएर चाहिँ बाइबल स्टडी गर्थ्यौँ। अब हामीले त्यहाँ गएर अङ्ग्रेजी बाइबल किनेका थियौँ। अङ्ग्रेजी बाइबल पढ्नुपर्छ भनिकन हामीले, किनभने त्यहाँ जो सेवा गर्नुहुन्थ्यो, अलिकति मैले यो कुरालाई अलिकति अगाडि बढाएँ, यसलाई अलिकति पछाडि राखेँ। त्यहाँ के भयो भने त्यहाँ गएर जब हामीले सेवा गर्न थाल्यौँ, सेवा गर्न थालेको जस्तै 4-5 महिनापछि चाहिँ पिटर दाजुले मलाई के भन्नु, पिटर दाजु त्यहाँ जिम्मेवारी हुनुहुन्थ्यो। उहाँले अगाडि बसेर पुलपिटमा बसेर सेवा अगुवाई गर्नुहुन्थ्यो, हामीलाई गाइड गर्नुहुन्थ्यो। अनि गएको 4-5 महिनापछि, सेवा जान थालेको 4-5 महिनापछि पिटर दाजुले के भन्नुभयो मलाई भने, भाइ म चाहिँ एकदमै ब्याङ्कमा काम गर्छु। उहाँ चाहिँ नेसनल ब्याङ्क अफ कुवेतमा काम गर्नुहुन्थ्यो। म ब्याङ्कमा काम गर्ने ब्याङ्कको कर्मचारी हुँ। म चाहिँ एकदमै व्यस्त हुन्छु जहिले पनि। शुक्रबारको दिन पनि म काममा जानुपर्छ, मलाई ड्युटीमा बोलाउँछ, म एकदमै व्यस्त भएँ। अब चाहिँ तपाईँले चाहिँ सेवा अगुवाई गर्नुपर्छ है भनिकन चाहिँ मलाई भन्नुहुन्थ्यो है। सेवा चाहिँ मलाई अगुवाई गर्नु भनिकन उहाँले भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यति आँट आउँथेन, किनभने त्यहाँ चाहिँ समस्या के थियो भने त्यहाँ चाहिँ सबै सेवा चाहिँ अङ्ग्रेजीमा गर्नुपर्ने। अब उहाँहरू तेलुगु भाषा बोल्नुहुन्थ्यो, अब हामी नेपाली भाषा बोल्ने, अब उहाँहरू हिन्दी पनि नबुझ्ने। फेरि अब हामी अलिकति हिन्दी त हामी धेर थोर हामी बोल्छौँ पनि, धेर थोर बुझ्छौँ पनि, तर उहाँहरू हिन्दी भाषा फेरि ठिकै नबुझ्ने है। अब नेपाली भाषा त बुझ्ने कुरै भएन। अनि उहाँको तेलुगु भाषा चाहिँ हामीले नबुझ्ने। अब अङ्ग्रेजीमा सेवा हुन्थ्यो। अब अङ्ग्रेजीमा सेवा चलाउनु पर्ने, अब त्यति आँट नआउने, किनभने हामी नेपालीहरूको अङ्ग्रेजी कमजोर नै हुन्छ। अब 3 कक्षामा गएर एबिसिडी सिकेको मैले पनि है, सरकारी स्कुलमा पढेको।
अब अङ्ग्रेजी बोल्ने अङ्ग्रेजी पढ्ने त्यति अभ्यास नहुने। हुन त मैले कलेजमा अङ्ग्रेजीप्रति एकदमै मलाई इन्ट्रेस्ट हुन्थ्यो, अङ्ग्रेजी कसरी डेभलप गर्ने, अङ्ग्रेजी कसरी वृद्धि गर्ने, अङ्ग्रेजी भाषामा कसरी अब कसरी बोल्ने, कसरी अलिकति अभ्यस्त हुने भनिकन मलाई अलिकति इन्ट्रेस्ट हुन्थ्यो। त्यस कारण कलेज पढ्दाखेरि मैले अङ्ग्रेजी सब्जेक्ट लिएरै पढेको, मेजर इङ्ग्लिस सब्जेक्ट लिएर पढेको भए तापनि अलिकति हाम्रो अभ्यास हुँदैन। हामीलाई किताबी ज्ञान त हुन्छ, किताबमा लेखेको कुराको ज्ञान त हुन्छ, अलिअलि पढ्न पनि आउँछ, तर चाहिँ बोल्ने त्यति अभ्यास नहुने भएको हुनाले अनि दाजुले भन्नुभयो भाइ अब तपाईँले सेवा अगुवाई गर्नुपर्छ, तपाईँ पुलपिटमा बस्नुपर्छ, सेवा अब तपाईँले लिड गर्नुपर्छ, वचनहरू दिनुपर्छ, नेज तोड्नुपर्छ। म त एकदमै बिजी भएँ त्यहाँ, किनभने त्यहाँ अरू खासै अरू दाजुभाइहरू हुनुहुन्थेन, हुन त हुनुहुन्थ्यो, उहाँहरू झन् एकदमै अङ्ग्रेजीमा कमजोरी, तेलुगु भाषा बोल्ने, यतिजना अलिअलि हिन्दी बोल्ने हुनुहुन्थ्यो, तर त्यति राम्रोसँग बोल्न नआउने। त्यसले गर्दाखेरि दाजुले चाहिँ पिटर दाजुले मलाई सेवाको जिम्मा चाहिँ दिने विचार गर्नुभयो। तर मैले उहाँलाई भने दाजु मलाई केही समय दिनु, केही हप्ता महिना समय दिनुहोस्, म प्रार्थना गर्छु, प्रभुसँग म सोध्छु, प्रभुले मलाई के भन्नुहुन्छ, प्रभुको वचन माग्छु भनिकन मैले दाजुसँग समय मागेँ। अनि उहाँले चाहिँ हुन्छ समय लिनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग अब अगुवाई माग्नुहोस् भनिकन उहाँले भन्नुभयो। र मैले चाहिँ प्रार्थना गर्न थालेँ, कोठामा आएर दिनौँ मैले प्रार्थना गर्थेँ, प्रभु अब यस्तो यस्तो भन्दै हुन्छ दाजुले, मैले कसो गरौँ, अब हामी नेपालीहरू अङ्ग्रेजीमा कमजोरी हुन्छौँ, अङ्ग्रेजी भाषामा त्यति अभ्यस्त हुँदैनौँ, अब यहाँ त सबै अङ्ग्रेजी भाषामा गर्नुपर्छ, के गरौँ भनिकन मैले प्रभुसँग सोध्दै गएँ। र केही हप्ता प्रार्थना गरेपछि प्रभुले चाहिँ मलाई एउटा वचन दिनुभयो। त्यो चाहिँ भजन सङ्ग्रह 32 अध्यायको 8 पद म तपाईँलाई पढेर सुनाउँछु। प्रभुले मलाई झट्क वचनद्वारा बोल्नुभयो। भजन सङ्ग्रह 32 अध्यायको 8 पद, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। प्रभुले जब मलाई यो वचन दिनुभयो, वचनद्वारा प्रभु मसँग बोल्नुभयो, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु भनिकन प्रभुले जब यो वचन दिनुभयो मलाई, यो वचनद्वारा जब प्रभु मसँग बात गर्नुभयो, त्यसपछि मैले अलिकति आँट गरेँ। अब प्रभुले नै मलाई यसो भन्नुभएको छ भने मैले किन पछाडि हट्ने, भन्दा त्यति बेला म नयाँ भर्खरै मात्रै प्रभु पाएर कुवेत गएको 2 वर्ष मात्रै भएको थियो। अब त्यहाँनिर सेवाको अभिभार आउन लाग्यो। मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभुले यो वचन दिनुभयो, यो वचनद्वारा प्रभु मसँग बात गर्नुभयो। अनि त्यो दाजुले मलाई सोध्नुभयो, भाइ के भयो, तपाईँको प्रार्थना के भयो, के निर्णय गर्नुभयो भनिकन भन्नुभयो। अनि दाजुले त्यति भनिसकेपछि प्रभु मसँग बोलिसक्नु भएको थियो, वचन दिइसक्नु भएको थियो। हुन्छ नि त दाजु, अब म कोसिस गर्छु, म कमजोर छु, प्रार्थना गरिदिनु, कोसिस गर्छु भनिकन मैले भने। त्यसपछि चाहिँ अब सबै अभिभार दाजुले मलाई दिनुभयो। म अगाडि पुलपिटमा बस्न थालेँ। अब एउटा सक्षम भएर होइन, तर त्यस्तै अभिभार आइलाग्यो। प्रभुले पनि अब वचन दिइसक्नु भएको थियो, प्रभुले सहायता गर्छु भनिकन उहाँले प्रण गरिसक्नु भएको थियो। त्यस कारण म अगाडि पुलपिटमा बस्न थालेँ। अनि त्यसपछि अब गाह्रै भयो सुरुमा, अब अङ्ग्रेजीमा प्रार्थना गर्नु पर्यो, अङ्ग्रेजीमा सबै सेवा चलाउनु पर्यो, अङ्ग्रेजीमा वचन दिनु पर्यो, नेज तोड्नु पर्यो, सूचना गर्नु पर्यो, त्यति सजिलो थिएन। अनि त्यो अङ्ग्रेजी बाइबल त मैले त्यहीँ गएर मात्रै त्यो बाइबल देख्न त देखेँ होला नेपालमा कसैले पढेको, तर मैले छोएको पनि थिइनँ, अङ्ग्रेजी बाइबल छोएको पनि थिइनँ। त्यहीँ गएर कुवेत सिटीमा गएर मैले अङ्ग्रेजी बाइबल किनेँ। अनि भाइ कालेबले पनि अङ्ग्रेजी बाइबल किन्नु भयो। अनि चाहिँ अङ्ग्रेजी बाइबल चाहिँ मैले पढ्न थालेँ। अनि दुःख सुख जानी नजानिकन सेवा चलाउन थालेँ। अनि अब सेवा गर्दै गइयो। मसँग मसँग चारजना नेपाली भाइहरू भयौँ, उहाँहरू हुनुहुन्थ्यो है। अब तेलुगु भाषा बोल्ने, अब जानी नजानिकन यसरी सेवा चलाउँदै गएँ मैले, हामीले सेवा गर्दै गयौँ। र मैले अघि त्यो सन्दर्भ जोडेको थिएँ, बाइबल स्टडीको कुरा। हामी बिहान मर्निङमा चाहिँ ड्युटी जान्थ्यौँ, अनि बेलुका चाहिँ कुनै पनि दिन नटुटाइकन हामी बाइबल स्टडीको लागि हामी 45 मिनटको यात्रा तय गरेर, त ह्युमिडिटी एकदमै आर्द्रताले भरिएको मौसममा एकदमै पसिनै पसिना भएर हामी चाहिँ कुनै पनि दिन नटुटाइकन हामी बाइबल अध्ययनको लागि जान्थ्यौँ। अनि हाम्रो एउटा प्रण थियो, दिनमा चाहिँ 10 अध्याय बाइबल चाहिँ अध्ययन गर्नुपर्छ है भनिकन। अब 10 अध्याय बाइबल अध्ययन गर्न त घन्टौँ लाग्छ, कुनै अध्यायहरू एकदमै लामो हुन्छ है। छोटो छोटो अध्याय चाहिँ हामीले 10 अध्याय पुरै पढ्थ्यौँ, किनभने हाम्रो पढ थियो। लामो लामो कुनै अध्याय छ भने चाहिँ 5 अध्याय 6 अध्याय चाहिँ हामीले कन्टिन्यू पढ्थ्यौँ। अनि ती बाइबल पालै पालो गरिकन हामी पढ्थ्यौँ। पढिसकेपछि अब
त्यहाँ भएका मुख्य मुख्य कुराहरू थोरै कुराहरू हामी विश्लेषण गर्थ्यौँ। त्यसपछि प्रार्थना गरेर फेरि हामी घर फर्किन्थ्यौँ। त्यसकारण हामीले उत्पत्तिको किताबदेखि सुरु गऱ्यौँ। लगभग 1.5 वर्षमा चाहिँ हामीले उत्पत्तिदेखि प्रकाशन किताबसम्म सबै बाइबल हामीले अध्ययन गरेर सक्यौँ है। बाइबल स्टडी गर्ने क्रममा 1.5 वर्षमा हामीले सबै बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशन किताबसम्म हामीले छिचल्यौँ, सबै बाइबल अध्ययन गऱ्यौँ। अनि हामी यति आनन्दित थियौँ। अनि त्यहाँनिर यसरी सेवा गर्दै गयौँ। अनि काममा पनि प्रभुले एकदमै आशिष दिनुभयो। चाँडै मेरो प्रमोसन भयो। त्यहाँ गएको 6 महिनामा म त्यहाँ इन्चार्ज भएँ। मैले काम गरेको कम्पनीमा इन्चार्ज भएँ अथवा सुपरभाइजर भएँ। अनि लगभग 2 वर्षभित्रमा म एसिस्टेन्ट म्यानेजर म बनिसकेको थिएँ। अनि 3.5 वर्षभित्रमा फुल म्यानेजर बने। प्रभुले एकदमै प्रमोसन पनि दिँदै जानुभयो, काममा आशिष दिनुभयो र यस्तो प्रकारले हामीले सेवा गर्दै गयौँ। अनि लगभग 2 वर्ष जति हामीले दाजु त्यहाँनिर एलबिएलमा दाजु पिटरको घरमा उहाँको फ्ल्याटमा सेवा हुन्थ्यो, त्यहाँनिर सेवा गऱ्यौँ। र पछि गएर चाहिँ अब यता चाहिँ दाजु सन्नीहरूसँग कसरी भेट भयो, यो सियोन मण्डलीसँग जैन कङ्ग्रेगेसनसँग कसरी हामी जोडिन आइपुग्यो भन्ने कुरा म तपाईँलाई बताउँछु। अब 2 वर्ष सेवा गरिसकेपछि पछि गएर चाहिँ एउटा कुरा चाहिँ प्रकट हुन आयो। उहाँ दाजु पिटरको भाइ सन्नी एन्ड्रुहरूको चाहिँ सन्नी एन्ड्रुहरूले चाहिँ छुट्टै ग्रुपमा चाहिँ उहाँले सेवा गर्नुहुन्छ। सन्नी दाजुहरूको चाहिँ छुट्टै त्यहाँ सङ्गति छ अरे भन्ने कुरा चाहिँ हामीले सुन्यौँ है। अनि त्यहाँ कुरो के भएको रहेछ भन्दा पहिला चाहिँ दाजु पिटरकै घरमा सबैजना मिलेर त्यहाँ सेवा गर्नु हुँदो रहेछ र पछि गएर चाहिँ पिटर दाजुको घरबाट चाहिँ त्यहाँ सेवा चाहिँ सरेको रहेछ। दाजु सन्नीहरूले त्यति बेला चाहिँ अबु हलिफामा एउटा फ्ल्याट लिएर सेवा गर्नुहुन्थ्यो। सेवा चाहिँ वास्तवमा त्यहाँ सरिसकेको रहेछ, तर के कारण पऱ्यो कुन्नी दाजु पिटरहरू त्यहाँ थोरै सङ्ख्यामा चाहिँ त्यहाँ उहाँहरू चाहिँ सल्मियामै सेवा गर्नुभएको रहेछ। त्यो कुरा हामीलाई थाहा थिएन, हामीलाई जानकारी भएन। हामी निर्दोष थियौँ, निर्दोषतामा हामीले त्यहाँ सेवा गऱ्यौँ र पनि प्रभुले आशिष दिनुभयो। प्रभुको उद्देश्य, प्रभुको इच्छा त्यस्तै रहेछ भनौँ अब। र हामीले त्यहाँ 2 वर्ष सेवा गरिसकेपछि यता दाजु सन्नीहरूले चाहिँ छुट्टै सेवा गर्नुहुन्छ अरे, अबु हलिफामा त्यहाँ छुट्टै फ्ल्याट लिएर सेवा गर्नुहुन्छ अरे, जैन कङ्ग्रेगेसन अथवा सियोन मण्डली त्यहाँ छुट्टै छ अरे भन्ने कुरा हामीले थाहा पायौँ। अनि पछि त्यहाँ भाइजीहरू आउनु हुँदो रहेछ। थियोडर भाइजी आउँदा पनि त्यहाँ जाने, नबिल भाइजी आउँदा पनि त्यहाँ जाने, अनि पाउल सुधाकर भाइजी आउँदा पनि त्यहीँ जाने, अनि आइजिया तिमोथी भाइजी आउँदा पनि त्यहाँ जाने, अनि यता सल्मिया त कोही पनि नजाने। त्यसपछि हामीले दाजु पिटरलाई सोध्यौँ, दाजु यो के हो, त्यहाँ पनि सेवा हुँदो रहेछ, भाइजीहरू आउँदा त त्यहाँ जानु हुँदो रहेछ, के हो भनेर भन्दाखेरि बल्ल उहाँले बुझ्नुभयो। उहाँले पहिला त्यसपछि मात्रै उहाँले बताउनु भयो, पहिला यहाँनिर सेवा हुन्थ्यो, सबैजना यहाँ थियो, अब के कारणले गर्दा सेवा चाहिँ त्यता सारेको भनिकन उहाँले भन्नुभयो। अनि हामीले उहाँलाई प्रश्न गरे, यदि सेवा उता सारेको भने त तपाईँ पनि उता जानुपर्ने, तपाईँ यहाँ किन रहनु भएको? अब आधिकारिक मण्डली त त्यो रहेछ, अब भाइजीहरू आउँदा पनि त्यहाँ जाने, तपाईँले यहाँ सेवा गरेर त राम्रो भएन नि त, उतै जाउँ न त, सेवा गर्न उतै जाउँ न त भनेको। उहाँले के भन्नुभयो है, के रिजन देखाउनु भयो। अनि हामीले उहाँसँग भन्न थाल्यौँ, दाजु अब आधिकारिक मण्डली त्यो भने हामी पनि त्यहाँ जान्छौँ नि, भाइजीहरू त्यहाँ आउनु रहेछ भनेपछि उहाँले हामीलाई जाने अनुमति दिनुभयो। उहाँ आफू चाहिँ जानु भएन, तर उहाँले चाहिँ हामीलाई जाने अनुमति दिनुभयो। तपाईँ जानुहोस्, तपाईँ जान चाहनुहुन्छ भने तपाईँहरूलाई स्वतन्त्र छ, तपाईँ जानुहोस् भनेपछि अब हामी चाहिँ त्यहाँबाट चाहिँ यता अबु हलिफामा आयौँ। अबु हलिफा कि मङ्गाफमा त्यहाँनिर त्यो ठाउँ ठ्याक्कै मैले बिर्सेँ। त्यहाँनिर आयौँ, दाजु सन्नीहरूको ग्रुपले त्यहाँनिर चाहिँ फ्ल्याट लिएर चाहिँ सेवा गर्नु हुँदो रहेछ। अनि दाजु सन्नीसँग पछि भेट भयो। अनि उहाँले पनि भन्नुभयो, मेरो दाजु पिटरको तपाईँ सेवा गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, तर मेरो दाजुले चाहिँ मलाई एकदमै कराउनुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई नभनेको। वास्तविक कुरा चाहिँ यो हो, त्यहाँ सेवा पहिला हुन्थ्यो, त्यहाँबाट चाहिँ अहिले सेवा यता सारेको हो। दाजु पिटर चाहिँ आउन मान्नु भएन, यता आदि इत्यादि भनिसकेपछि अब आधिकारिक मण्डली चाहिँ यहाँ जैन रहेछ अथवा सियोन रहेछ, अब यतै सेवा गर्नुपर्छ भनिकन अब मैले भाइहरूसँग सल्लाह गरेँ। अब भाइहरू चाहिँ मैले जे भने उहाँहरू त्यही मान्नुहुन्थ्यो। अनि भाइहरू पनि मसँग आउनुभयो र 2 वर्षसम्म दाजु पिटरको घरमा त्यहाँनिर सेवा गरेपछि हामी यता दाजु सन्नी कहाँ आयौँ। यता चाहिँ आधिकारिक मण्डली यता रहेछ, यहाँ सरेको रहेछ भनिकन हामी चाहिँ त्यहाँनिर दाजु सन्नीहरूसँग मिलेर चाहिँ सेवा गर्न थाल्यौँ। अनि यता आएर सेवा गर्न थालेपछि एकदमै छुट्टै प्रकारको आनन्द आयो हामीलाई। त्यहाँ आएपछि झन् एउटा अभिभावक थपियो। त्यहाँनिर दाजु सन्नीहरूले मलाई वचनको भार दिनुहुन्थ्यो है। यता आएपछि त एकदमै अप्ठ्यारै भयो अलिकति।
वचनको भार उठाउनु पर्ने त्यहाँ त अलि थोरै थियो, दुःख सुख मैले सेवा चलाउँथेँ। अब एउटा कुरा मैले भन्न बिर्सेछु, त्यहाँनिर सल्मियामा सेवा गर्दाखेरि एक दिन के भयो भने एकजना भाइले चाहिँ बप्तिस्मा लिने भयो है, इन्डियन भाइ मोजेस भन्ने भाइले चाहिँ बप्तिस्मा लिने भयो। त्यो चाहिँ एकदमै इमर्जेन्सी बप्तिस्मा दिनुपर्ने भयो त्यो मोजेस भन्ने भाइलाई। अनि दाजु पिटरले चाहिँ भाइ तपाईँले नि बप्तिस्मा दिनु उहाँलाई भन्नुभयो। म त एउटा नयाँ कहिले पनि बप्तिस्माको सेवा मैले गरेको थिएन, प्रभुपाको 2 वर्षमा कुवेत गएको, अनि तपाईँले चाहिँ बप्तिस्मा दिनुपर्छ है यो मोजेस भाइलाई, एकदमै इमर्जेन्सी पर्यो भन्नुभयो। अनि उहाँले चाहिँ मलाई नै बप्तिस्मा दिन भन्नुभयो। मैले चाहिँ होइन दाजु तपाईँले दिनु न, तपाईँ सिनियर मान्छे तपाईँले दिनु भन्दाखेरि होइन, यु आर गड सर्भेन्ट सो यु हेभ टु बप्टाइज हिम भनिकन भन्नुभयो। तपाईँ चाहिँ प्रभुको दास हो, तपाईँले नै बप्तिस्मा दिनुपर्छ भनिकन उहाँले मलाई कर गर्नुभयो। अनि मैले त्यो भाइलाई चाहिँ बप्तिस्मा दिएको। बप्तिस्मा पनि कहाँ दिएको भन्दा बाथरुममा चाहिँ नुहाउने त्यो बाथ टप हुन्छ नि, त्यो बाथ टपमा चाहिँ भोरी पानी हालेर त्यो पानीमा चाहिँ मैले मोजेस भाइलाई चाहिँ डुबाएर चाहिँ बप्तिस्मा दिएको। हुन त हामी समुद्रमा पनि जान सक्थ्यौँ, र त्यति बेला समय त्यस्तै भयो, समुद्रमा जान पनि भ्याइएन, एकदम इमर्जेन्सी परिस्थिति थियो। त्यस कारण चाहिँ बाथरुमभित्र लगेर त्यो बाथ टपमा पानी भरेर त्यो बाथ टपमा चाहिँ मैले डुबाएर चाहिँ भाइलाई चाहिँ बप्तिस्मा दिएको। मैले जिन्दगीमा पहिलोचोटि बप्तिस्मा दिएको त मोजेस भन्ने भाइलाई बाथ टपमा पानीमा त्यहाँनिर पानी भरेर त्यहाँ डुबाएर चाहिँ भाइलाई चाहिँ बप्तिस्मा दियो। त्यसपछि हात राखाइको वचनहरू भयो, हात राखाइ सेवाहरू भयो, र त्यो भाइलाई चाहिँ बप्तिस्मा चाहिँ त्यसै दिएको। र त्यसपछि अब मैले यता यो कुरा बताइसकेपछि चाहिँ हामी यता दाजु सन्नीहरूसँग मिलेर सेवा गर्न थाल्यौँ। 2 वर्ष पछाडि यता आएर सेवा गर्न थाल्यौँ। यता आएपछि झनै अब अभिभार बढ्यो, मलाई चाहिँ वचनको भाग दिनुहुन्थ्यो। अब उता त थोरै थियो, यता अहिले धेरै जम्मा हुँदो रहेछ। यता फेरि एकदमै क्वालिफाइड मान्छेहरू, एकदमै डक्टर, इन्जिनियर, एकदमै ब्याङ्कमा काम गर्ने, एकदमै ठुल्ठुलो अफिसमा काम गर्ने हाई पोजिसनको मानिसहरू त्यहाँनिर भेला हुनुहुन्थ्यो है। उहाँको अगाडि अब उभिएर वचन दिँदाखेरि त अब कति ढङ्ग पनि नपुग्ने, अब अलिकति आँट पनि आउँदैन थियो, किनभने अब उहाँहरूको अगाडि त म त एउटा सानै मान्छे थिएँ। म त त्यति बेलासम्म म म्यानेजर भइसकेको थिएँ, र पनि उहाँहरूको अगाडि चाहिँ म आफूलाई एउटा सानो ठान्थेँ। उहाँहरूको अगाडि म केही पनि होइन, उहाँहरू एकदमै हाई पोजिसनको मान्छे, एकदम हाई स्यालेरी खाने मान्छे, म त केही पनि होइन भनिकन आफूलाई ठान्थेँ। तर पनि उहाँले वचनको भाग दिनुहुन्थ्यो। त्यसपछि मैले वचनको सेवा पनि गर्थेँ। त्यसरी सेवा गर्दै गयौँ। र सेवा गर्दै जाँदाखेरि चाहिँ के भयो भने हामी 4 जना नेपाली दाजुभाइहरू थियौँ, हामी सेवा जान्थ्यौँ। र पछि गएर सेवा गर्दै जाँदाखेरि चाहिँ अब त्यहाँनिर 2003 साल लागेको थियो होला, हामी चाहिँ यता चाहिँ सन्नी दाजुहरूसँग सङ्गति गर्न आउँदाखेरि 2003 सालमा चाहिँ त्यहाँनिर कुवेतमा एउटा घटना घट्यो जो तपाईँलाई थाहा छ। अमेरिका र इराक बिचमा चाहिँ लडाइँ भयो। त्यति बेला चाहिँ सदाम हुसेनलाई पक्राउनको लागि अमेरिकाले चाहिँ इराकलाई आक्रमण गरेको, किनभने सदाम हुसेनले त्यहाँनिर चाहिँ एकदमै केमिकलहरू राखेको छ अरे। केमिकलद्वारा उसले धेरै मानिसहरूको नरसंहार गर्यो, धेरै मानिसहरूलाई मार्यो, केमिकलद्वारा अब उसले आक्रमण गर्छ अरे भनिकन चाहिँ अमेरिकाले एकदमै सदाम हुसेनलाई एकदमै त्यो केमिकलहरू देखाउनको लागि, केमिकलको भण्डारहरू देखाउनको लागि, हतियारको भण्डारहरू देखाउनको लागि अमेरिकाले आग्रह गर्दै आइरहेको थियो। तर सदाम हुसेनले त्यो नदेखाएको कारणले गर्दा अमेरिकाले चाहिँ सिधै आक्रमण गर्यो। त्यो चाहिँ 2003 सालको कुरा हो। अनि कुवेत चाहिँ इराकको नजिक भएको कारणले गर्दा कुवेतलाई बेस क्याम्प बनाएर अमेरिकाले चाहिँ कुवेतबाट इराकलाई चाहिँ आक्रमण गरेको। त्यति बेला एकदमै त्यो एउटा त्रासदीपूर्ण अवस्था थियो, किनभने कुवेतबाट चाहिँ इराकलाई आक्रमण गर्दाखेरि कुवेतलाई एकदमै खतरा थियो। हामी त्यति बेला कुवेतमा भएको हुनाले चाहिँ त्यहाँनिर कति दिनसम्म हामी काममा गएनौँ। कम्पनीले चाहिँ हामीलाई चाहिँ काममा नजानु, तिमीहरू चाहिँ एकोमोडेसनमा बस्नु भनिकन कम्पनीले हामीलाई आदेश गर्यो। र त्यति बेला के थियो भने एउटा साइरेन, त्यो जब चाहिँ मिसाइल आउँछ, जब इराकबाट कुवेतमा मिसाइल हान्छ त्यति बेला चाहिँ साइरन बत्थ्यो क्या, साइरन है। साइरन चाहिँ एकदमै त्यो कस्तो आवाज, त एम्बुलेन्सको जस्तो पनि होइन, त्यो दमकलको जस्तो पनि होइन, त्यो बाहुनले चाहिँ एकहोरो शङ्ख फुके जस्तो क्या ठु गर्ने है, एक प्रकारको आवाज आउँथ्यो। अनि त्यो कम्पनीले हामीलाई के आदेश गरेको थियो भने जब त्यो साइरन बज्छ, त्यो साइरन बज्यो भने चाहिँ इराकबाट चाहिँ कुवेतमा चाहिँ मिसाइल प्रहार गरेको है, त्यो कुरा बुझ्नु तिमीहरूले। त्यो साइरन बजेपछि तिमीहरू चाहिँ कि चाहिँ मस्जिदमा जानु, नजिकको मस्जिदमा जानु, कि चाहिँ नजिक हस्पिटल छ हस्पिटल जानु, कि चाहिँ स्कुलमा जानु भनिकन चाहिँ
हामीलाई आदेश गरेको थियो। किनभने एउटा विश्वव्यापी एउटा युद्धको एउटा नियम के छ भने कुनै पनि देशले सिधै कुनै पनि धार्मिक उमा आक्रमण गर्न पाउँदैन, चाहे त्यो मस्जिद होस्, चाहे त्यो चर्च होस्, चाहे मन्दिर होस्, चाहे गुम्बा होस्, कुनै पनि त्यो युद्ध गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सिधै त्यो धार्मिक सङ्घ संस्थाहरूमाथि चाहिँ आक्रमण गर्न पाउँदैन। अनि हस्पिटलमाथि पनि आक्रमण गर्न पाउँदैन, स्कुलमाथि पनि आक्रमण गर्न पाउँदैन। त्यो कारणले गर्दा जब साइरेन बज्छ त्यति बेला मिसाल आएको हुन्छ, तिमीहरू चाहिँ कि मस्जिदमा जानु, कि स्कुलमा जानु, कि चाहिँ हस्पिटलमा जानु भनिकन कम्पनीले हामीलाई आदेश दिएको थियो। र सुरुमा त हामीलाई एकदमै डर लाग्थ्यो। त्यो साइरेन बज्न साथ हामी चाहिँ बाहिर निस्किन्थ्यौँ, त्यो कोठाबाट फुत्त बाहिर निस्किन्थ्यो। तर हामी कहिले पनि मस्जिदमा पनि गएनौँ, हस्पिटलमा पनि गएनौँ, स्कुलमा पनि गएनौँ, यसो बाहिर निस्किन्थ्यौँ। एकछिनपछि साइरेन बज्न छोड्थ्यो, फेरि हामी कोठाभित्र जान्थ्यौँ। अनि यो कुरा चाहिँ के रहेछ भने अहिले आएर अहिलेको यो अवस्थामा हामीले यो कुरा बुझ्छौँ। कुनै पनि कुरा जब युज टु हुन्छ नि, जब कुनै पनि कुरा एकदमै प्रयोगमा आउँछ नि, त्यसपछि कुनै पनि कुरा चाहे त्यो जतिसुकै खतरनाक कुरा किन नहोस्, त्यसले चाहिँ हामीलाई केही पनि प्रभाव पार्दैन, त्यसको डर पनि हामीलाई हुँदैन। सुरुमा साइरेन बज्न साथ हामी एकदमै बाहिर निस्किन्थ्यौँ है, तर चाहिँ पछि त जतिसुकै साइरेन बजे पनि डर नलाग्ने भयो है। 3टा मिसाइल चाहिँ हानेको थियो कुवेततिर। एउटा मिसाइल चाहिँ समुद्रमा खस्यो, त्यसले चाहिँ केही क्षति गरेन। एउटा मिसाइल चाहिँ आउँदा आउँदै यता अमेरिकाले त्यसलाई डिफेन्स गरेर त्यसलाई चाहिँ बिचमै त्यसलाई चाहिँ एकदमै बिचमै त्यसलाई चाहिँ रोकिदियो, आउन पाएन। एउटा मिसाइल चाहिँ त्यहाँ कुवेत सिटीमा खसेको थियो, तर त्यो पड्किन पाएन, संयुक्त पड्किन पाएन। यदि त्यो मिसाइल पड्कियो भने त्यहाँनिर ध्वस्तै हुन्थ्यो, धेरै क्षति पुग्थ्यो, तर चाहिँ त्यहाँनिर चाहिँ पड्किन पाएन। त्यो के भयो, त्यहाँ के कमी कमजोरी भयो, पड्किन पाएन। तर त्यो जुन भागमा खसेको थियो त्यो घरको वरिपरि एकदमै कम्पनहरू आयो, त्यहाँनिर सिसाहरू, धेरै घरको सिसाहरू फुट्यो, त्यहाँनिर चाहिँ कुनै हानि हुन पाएन। त्यसले गर्दा कुनै पनि कुरा जब युज टु हुन्छ नि, जतिसुकै खतरनाक कुरा किन नहोस्, त्यसले चाहिँ के प्रभाव नपर्दैन। जस्तो अहिले कोरोना भाइरसको महामारी छ नि, अहिले विश्वव्यापी रूपमा अहिले महामारीको यो फैलिरहेको छ। अब अहिले यी दिनहरूमा कस्तो भएको छ भने अब हामी लकडाउनमा बसेको लगभग 3 महिना भइसक्यो। अब अहिलेको समयमा आएर चाहिँ मान्छेले युज टु भइसक्यो। अब हेर्नुहोस् अहिले काठमाडौँमा कस्तो हुँदैछ भने मान्छेले अब यो लकडाउन उल्लङ्घन गर्न थालिसक्यो। यो व्यापारीहरूले जबरजस्ती अब पसल खोल्दैछ यहाँनिर। व्यापार सङ्गठनले, यो व्यापारीहरूको सङ्गठनले चाहिँ अब हामी सधैँभरि यसरी बसेर हुँदैन, अब हाम्रो व्यवसाय धाराशायी भइसक्यो, अब व्यापार छैन, सरकारले चाहिँ कर तिर्नु भन्छ तर चाहिँ पसल खोल्न दिएको छैन, कसरी कर तिर्नु। अब चाहिँ हामीले जसरी पनि व्यवसायले चाहिँ अगाडि बढ्नुपर्छ भनेको जबरजस्ती अब खोल्न थालिसक्यो, मान्छेहरू बाटोमा हिँड्न थालिसक्यो। अस्ति म एउटा ब्याङ्कमा गएको थिएँ, 3.5 घन्टासम्म लाइन बस्नु पर्यो। अब त्यहाँनिर चाहिँ मान्छेहरू उले उला छोएको छ, कतिले मास्क पनि लगाएको छैन। अब यो के भयो त भन्दा युज टु भइसक्यो। अब सुरुमा मान्छेहरू निकै डराए है, अब यसको उपचारै छैन, यो लगाएपछि मर्छ, यो रोग लगाएपछि मर्छ भनेर मान्छे निकै डराए। तर अहिले के भयो भन्दा युज टु भयो, एकदमै प्रयोगमा आइसकेपछि अब मान्छे चाहिँ कोरोनासँग पनि डराउन छाडिसके। अब नेपालमा अब त्यो सोसल डिस्टेन्स राख्ने कुरा नि हुँदैन, मान्छे त्यति डिसिप्लिन पनि हुँदैन, यहाँनिर मान्छेहरू बाहिर निस्किन थालिसके है। अरू देशमा पनि अब अमेरिका, युरोपतिर पनि त्यहाँ पनि युज टु भइसक्यो। अब अर्थतन्त्र धाराशायी भइसक्यो, शेयर बजारहरू एकदमै धाराशायी भएको कारणले गर्दा अब यसबाट इन्फेक्टेड भइरहेको छ, मरेको छ, व्यवसाय गर्ने गरिरहेको छ, काममा जाने काममा गइरहेको छ, यो त युज टु भइसक्यो। त्यसकारण हामी त्यहाँनिर कुवेतमा बस्दाखेरि 2003 सालमा जसरी अमेरिकाले इराकलाई आक्रमण गर्दाखेरि एउटा अत्यन्तै त्रासदीपूर्ण अवस्था थियो। त्यहाँनिर आएर मिसाइल पड्क्यो मात्रै भने चाहिँ त्यो कुवेत चाहिँ ध्वस्त हुनेवाला थियो। सुरुमा हामीलाई डर लागेको थियो, तर पछि चाहिँ त्यो साइरन बजे पनि त्यो युज टु भयो, डरै नलाग्ने भयो। तर पछि गएर चाहिँ त्यहाँ अब सदाम हुसेनलाई पक्राउ पनि गर्यो, पछि अब त्यहाँ युद्ध पनि सकियो। त्यो कुरा त्यतिकै भयो। अनि अब मैले यो कुरा बताउँदैछु त्यहाँको अलिकति इतिहासहरू, कसरी ती समयहरू कसरी बिते भन्ने कुरा। अनि यता दाजु सन्डीको आएर हामीले सेवा गर्न थाल्यौँ है, सेवा गर्दै गयौँ। र त्यति बेला चाहिँ मैले थुप्रै मेरो स्टाफहरू, मसँग काम गर्ने स्टाफहरू, त्यहाँनिर चाइनिजहरू थिए, त्यहाँनिर फिलिपिनहरू थिए, थुप्रैजनालाई मैले लिएर जान्थेँ। अब त्यति बेला म एउटा म्यानेजर भइसकेको कारणले गर्दा म्यानेजर भएको फाइदा चाहिँ के हुँदो रहेछ भन्दा स्टाफहरूलाई चाहिँ अब कन्ट्रोल गर्न पाइयो नि त है।
जुन जुन स्टाफहरूको मर्निङ ड्युटी छ बेलुका अब फ्री हुनेहरूलाई मैले लिएर जान्थेँ। त्यहाँ थुप्रै फिलिपिनीहरू हुन्थ्यो, चाइनिजहरू हुन्थ्यो। जाउँ आज हाम्रो चर्चमा जाउँ, त्यहाँनिर सेवा गरौँ भनिकन मैले 20-30जना गुटुटु लिएर जान्थेँ। अब स्टाफ भएपछि म्यानेजरले भनेको त मान्नु पर्यो, म्यानेजर हुनुको फाइदा चाहिँ यो रहेछ। त्यस कारण चाहिँ त्यहाँनिर कति ब्रदरहरूले सोध्नुहुन्थ्यो, ब्रदर हाउ क्यान यु म्यानेज द टाइम टु एटेन्ड अल द फेलोसिप भन्नुहुन्थ्यो कि सबै सेवाहरू यसरी एटेन्ड गर्नको लागि समय कसरी मिलाउनुहुन्छ भन्नुहुन्थ्यो। मैले भन्थेँ ब्रदर आई एम अ म्यानेजर सो आई क्यान म्यानेज द टाइम भन्थेँ। म म्यानेजर हुँ त्यस कारण म टाइम चाहिँ म्यानेज गर्न सक्छु भन्थेँ। अनि उहाँहरू हाँस्नुहुन्थ्यो। त्यस कारण मैले थुप्रै त्यहाँनिर चाइनिजहरू त्यहाँनिर फिलिपिनीहरूलाई मैले लिएर जान्थेँ, सङ्गतिमा लिएर जान्थेँ। भन्दा फिलिपिनीहरू धेरै विश्वासी हुन्छ। अब जन्मेको अब उनीहरू विश्वासी हुन्छ, तर क्याथोलिक ब्याकग्राउन्ड हुन्छ, कति मिसनरी ब्याकग्राउन्ड हुन्छ, उनीहरूको त्यो निश्चयता हुँदैन। तर उनीहरूलाई मैले सुसमाचार सुनाउन लिएर जान्थेँ। थियोलर भाइजी आउनु हुँदाखेरि मैले 20-30जना नै लिएर गएको थिएँ। उनीहरूले पनि सुसमाचार अब सुनेको थियो त्यति बेला। र त्यसरी सेवा गर्दै गयौँ। र हामी दाजुभाइ चाहिँ त्यहाँनिर थियौँ, तर दिदीबहिनीहरू कोही पनि थिएन। अनि मेरो प्रार्थना जहिले पनि यो हुन्थ्यो, प्रभु यो सियोन मण्डलीमा चाहिँ दिदीबहिनीहरू पनि हुनुपर्छ। हामी दाजुभाइ त छौँ, हामी केही सङ्ख्यामा त हामी भेला भयौँ दाजुभाइहरू, तर दिदीबहिनीहरू एउटा पनि हुनुहुन्न। यहाँ कोही न कोही दिदीबहिनीहरू पनि हुनुपर्छ है। दिदीबहिनीहरू पनि बाँच्नुपर्छ। यो सियोन मण्डलीमा चाहिँ दिदीबहिनीहरू पनि आउनुपर्छ सङ्गतिमा भनिकन। नेपाली दिदीबहिनी के अब इन्डियन दिदीबहिनीहरू त हुनुहुन्थ्यो, नेपाली दिदीबहिनीहरू पनि हुनुपर्छ भनिकन मैले प्रार्थना गर्थेँ। भाइहरूलाई पनि त्यो कुरा सेयर गर्थेँ। अनि त्यति बेला कोही पनि दिदीबहिनीहरू हुनुहुन्थेन। बहिनी रोजी पनि त्यति बेला अब सङ्गतिमा आउन पाउनुहुन्थेन। बहिनी रोजीले मलाई फोन गर्नुभएको थियो, एक दिन दाजु अब म पनि यहाँनिर कुवेतमा छु, अब सेवामा आउने इच्छा हुन्छ, तर म सेवामा आउन पाउँदिनँ किनभने म यहाँनिर एउटा प्राइभेट घरमा काम गर्छु, म सेवामा आउन पाउँदिनँ दाजु, प्रार्थना गरिदिनु भनिकन बहिनी रोजीले मलाई फोन गर्नुभएको थियो। त्यति बेला हुन्छ नि बहिनी म प्रार्थना गरिदिन्छु भनिकन बहिनीको लागि पनि मैले प्रार्थना गरिदिएको थिएँ। अब अहिले त तपाईँ त्यहाँ थुप्रै दिदीबहिनीहरू त्यहाँ भेला हुनुहुन्छ, खुसी लाग्छ। थुप्रै दिदीबहिनीहरू त्यहाँनिर अब सङ्गतिमा मैले देख्छु है। त्यहाँनिर त्यहाँको सेवा सङ्गतिको भिडियोहरू मैले पाउँछु, दिदीबहिनीहरू थुप्रो देख्छु। प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुभएछ है। दिदीबहिनीहरू थुप्रो हुनुहुन्छ, अहिले दाजुभाइ पनि हुनुहुन्छ भनिकन मलाई त्यही अत्यन्तै खुसी लाग्छ। अनि सेवा सङ्गति यसरी गर्दै गयौँ हामीले। पछि गएर 2004 सालमा चाहिँ हाम्रो भाइ दोलसिंहहरू कुवेत जानुभयो है। 2004 सालमा चाहिँ भाइ दोलसिंह अनि भाइ सन्त अनि अरू कति भाइहरू चाहिँ त्यहाँनिर कुवेत जानुभयो, उहाँहरू पनि वैदिक रोजगारको लागि। अनि त्यहाँनिर हाम्रो एकजना भाइ बिर्ख राई हुनुहुन्थ्यो, तरराको भाइ। त्यो भाइ चाहिँ पहिला कनानमा बस्नु भएको, त्यसमा त्यो भाइलाई मैले पहिलेदेखि नै चिन्थेँ। त्यो भाइले कसो कसो गरेर भाइ दोलसिंहहरूलाई भेट्नु भएछ र दोलसिंहहरूलाई भेट्नु भएपछि भाइ बिर्खले चाहिँ उहाँलाई चाहिँ हाम्रो सम्पर्कमा ल्याउनु भयो है। अब किनभने त्योभन्दा अगाडि चाहिँ भाइहरूसँग भेटघाट भएको थियो। 2004 सालमा मात्रै भाइ दोलसिंहहरू जानु भएको रहेछ। बिर्ख भाइको मार्फत चाहिँ भाइ दोलसिंहहरूसँग भेट भयो। त्योभन्दा अगाडि मैले अब हर्कजङ ब्रदरलाई भेटेको थिएँ। हर्कजङ अहिले नेपालमा हुनुहुन्छ। पहिला त्यहाँ अब उहाँ चाहिँ उता मिसनरी चर्चमा सेवा गर्नुहुन्थ्यो। त्यहाँको मिसनरी चर्चको पास्टर चाहिँ अगम सुब्बा है, उहाँलाई मैले भेटेको थिएँ त्यही कुवेतमा। हर्कजङ चाहिँ त्यहाँ सेवा गर्नुहुन्थ्यो, पछि चाहिँ हाम्रै सङ्गतिमा आउनुभयो, खुसी लाग्यो। उहाँलाई चाहिँ मैले पहिले भेटेको थिएँ त्यहाँनिर। अनि 2004 सालमा चाहिँ भाइ दोलसिंह, भाइ सन्त है, अनि यो बिर्ख भाइहरू यहाँहरूसँग भेटघाट भयो। अनि भेटघाट भएपछि भाइहरू पनि सियोनमा चाहिँ सेवामा आउन थाल्नुभयो। अनि हामी थुप्रै भयौँ नेपालीहरू है। अनि उहाँहरू आउनुभयो, अनि उहाँहरूको साथमा अरू पनि आउनुहुन्थ्यो। गर्दाखेरि हामी अब 10-12 जनै भयौँ नेपालीहरू यताउति गर्दा है। अनि हामी चाहिँ सङ्गतिमा निरन्तर गइराख्यौँ। भाइ दोलसिंहहरू हामी चाहिँ अब सँगै मिलेर हामीले सेवा गर्न थाल्यौँ। अनि यता फाइलमा हुँदाखेरि हाम्रो फ्ल्याटमा चाहिँ त्यहाँनिर हामीले सङ्गतिको लागि हामीले थियोडर भाइजी जानु हुँदाखेरि थियोडर भाइजीलाई हामीले बोलायौँ। त्यहाँनिर हामी बसेको फ्ल्याटमा थुप्रै नेपालीहरू थियो। हामीले धेरै नेपालीहरूलाई हामीले बोलाउँथ्यौँ। त्यहाँनिर 40-50 जनै हुन्थ्यो। त्यहाँनिर सुसमाचारको सेवा हुन्थ्यो। 40-50 जना चाहिँ सेवामा आउँथे। हामी अरूलाई पनि बोलाउँथ्यौँ। अनि पछि पावल सुधाकर भाइजी त्यति बेला चाहिँ उहाँ चाहिँ 20 दिन बस्नुभयो। त्यहाँबाट मस्कट जानुपर्ने, उहाँको फ्लाइट नमिलेको हो कि त्यहाँ के कारणले गर्दा पावल सुधाकर भाइजी चाहिँ 20 दिनसम्म अल्मलिनु भयो कुवेतमा। र त्यति बेला पावल सुधाकर भाइजीलाई
2 चोटि कि 3 चोटि चाहिँ हामीले हाम्रो फ्ल्याटमा सेवाको लागि बोलायौँ। त्यहाँनिर यसरी सुसमाचारको सेवाहरू भयो। यस्तो हुँदाखेरि यसरी सेवा यसरी हामीले गर्दै गयौँ। अनि भाइ दोलसिंहहरू अनि उहाँको ग्रुप पनि यसरी आउन थाल्नुभयो। हामी सँगै मिलेर सेवा गऱ्यौँ। नेपाली भाइहरूको बिचमा यसरी सुसमाचारको सेवा पनि हुन्थ्यो। एकदमै सेवा राम्रो हुँदै गयो। अनि यसरी सेवा गर्दै जाँदाखेरि अब समय बित्दै जाँदाखेरि 2005 साल आयो। 2005 सालको यता अप्रिल महिनातिर चाहिँ हामी चाहिँ नेपाल आउनु पर्ने भयो। हाम्रो भाइ कालेब, हाम्रो भाइ भीम, लुत्र, म जो हामी 10 जनामा हामी जो 4 जना हामी विश्वासी भएका थियौँ, हामी सबैजना चाहिँ नेपाल आउनु पर्ने भयो। हुन त अरू पनि आए, तर त्यति बेला कम्पनीको अवस्था त्यस्तै भयो। हामी चाहिँ नेपाल आउनु पर्ने भयो र नेपाल आउनु पर्ने भएपछि अब त्यहाँनिर भाइ दोलसिंहले एकदमै खल्लो मान्नु भयो। किनभने हामी सँगै सङ्गति गर्थ्यौँ, तर हामी नेपाल आउनु पर्ने भएको कारणले गर्दा भाइले एकदमै खल्लो मान्नु भयो। अनि त्यसपछि चाहिँ अब हामी आउनै पर्ने भयो। हामी आयौँ। प्रभुको इच्छा त्यस्तै रहेछ। किनभने हामी यहाँ आएपछि भाइ कालेब, भाइ भीम दुवैजना भाइहरू त अमेरिका जानुभयो। उता अमेरिका जाने मौका पाउनुभयो भाइहरूले। प्रभुको इच्छा त्यस्तै रहेछ। भाइहरू उता जानुभयो। भाइहरूले उता सङ्गति गर्दै हुनुहुन्छ। भाइ कालेब जो अहिले केन्टुकी भन्ने स्टेटमा हुनुहुन्छ अमेरिकामा, उहाँ बसेको ठाउँमा त्यहाँनिर पहिलेदेखि मण्डली थियो। अहिले एउटा स्थानीय सेवा सुरुवात भएको छ। त्यहाँनिर भाइ कालेब चाहिँ एउटा जिम्मेवारी नै हुन्छ। त्यहाँनिर भाइले सेवा गर्दै हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ अब भाइ लुत्र उहाँ चाहिँ फेरि कुवेत जानुभयो। अनि हामीले त्यति बेला चाहिँ बर्गर किङमा चाहिँ एप्लाई गरेर आएको थियो। बर्गर किङ तपाईँलाई थाहा छ, त्यो एउटा फास्ट फुड कम्पनी हो। पहिलाको कम्पनीमा हामी पहिलाको कम्पनीमा यसै त्यहाँ एउटा म्यानेजरको रूपमा काम गर्थेँ। अनि त्यो बर्गर किङमा पनि म्यानेजरको रूपमा एप्लाई गरेको, सिधै म्यानेजर दिन मिल्दैन भन्यो। अनि एसिस्टेन्ट म्यानेजर दियो र एसिस्टेन्ट म्यानेजरको रूपमा अब जाने भनेको एप्लाई गरेर आएको, तर प्रभुको इच्छा भएन। भाइ लुत्र चाहिँ जानुभयो। उहाँ चाहिँ एउटा सिफ्ट म्यानेजरको रूपमा चाहिँ काम गर्न जानुभयो, बर्गर किङमा जानुभयो। उहाँ अहिले पनि कुवेतमा हुनुहुन्छ, तर भाइ अहिले सङ्गतिमा हुनुहुन्न। उहाँ चाहिँ पुजारी परिवारको भएको हुनाले कति अब उहाँलाई सोसल अब्स्टेकल्स, अब फ्यामिली अब्स्टेकल्स आए होला। भाइको लागि प्रार्थना गरिदिनुहोस्। भाइले अहिले चाहिँ अब सम्पर्कमा हुनुहुन्न। विश्वासमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्न। उहाँको छोरी जन्मेपछि उहाँको छोरीको नाम पनि हामीले रिबेका भनिकन राखेका थियौँ। र उहाँ चाहिँ अहिले कुवेतमै हुनुहुन्छ, बर्गर किङमै काम गर्नुहुन्छ, तर कहाँ हुनुहुन्छ के हुनुहुन्छ उहाँ सम्पर्कमा हुनुहुन्न। उहाँको लागि प्रार्थना गरिदिनु। दुईजना भाइहरू, भाइ कालेब र भाइ भीम चाहिँ उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ, त्यहाँ काम गर्दै हुनुहुन्छ। फ्यामिली सहित उता सेटल हुनुभएको छ। र म पनि यसरी बाहिर अमेरिकाको लागि पनि मैले ट्राई गरेँ, तर त्यो प्रभुको इच्छा भएन। प्रभुले मलाई वचन दिनुभयो, तिमी चाहिँ नेपाल बसेरै सेवा गर्नुपर्छ भनिकन प्रभुले वचन दिनुभयो। र म चाहिँ यसरी यहाँ अहिले काठमाडौँमै बसेर सेवा गरिएको छु। कनानमा सेवा गर्छु। यहाँ काठमाडौँ बसेको 28 वर्ष भयो। म यहाँ चाहिँ सेवा गर्दैछु। मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि चाहिँ अब त्यहाँनिर अहिले अब हामी यहाँ नेपाल फर्किसकेपछि त्यहाँनिर अब हाम्रो भाइ दोलसिंहहरू जो विश्वासमा एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँहरू झन् एकदमै एउटा विश्वासी घरानाले हुर्किनु भएको, सानैदेखि सन्डे स्कुलमा हुर्किनु भएको, विश्वासी घरानामा हुर्किनु भएको, विश्वासमा मभन्दा पनि उहाँ पुरानो, उमेर सानो भए पनि विश्वासमा एकदमै पुरानो भाइहरू एकदमै राम्रो हुनुहुन्थ्यो। र हामी यता आयौँ, प्रभुको इच्छा त्यस्तै भयो। र पछि चाहिँ भाइ दोलसिंहहरूलाई चाहिँ यसरी प्रभुले चाहिँ आफ्नो सेवाको लागि प्रयोग गर्नुभयो। भाइहरू यसरी हामी यता फर्के पनि सियोन मण्डलीमा रहेर भाइहरूले निरन्तर रूपमा सेवा गर्नुभयो। र पछि चाहिँ भाइले चाहिँ सबै सेवाको अभिभार चाहिँ भाइले लिनुभयो है। त्यहाँ वचनहरू अनुवाद गर्ने, त्यहाँनिर यसरी वचनको सेवा गर्ने लगायत अभिभार चाहिँ भाइ दोलसिंहमाथि आइपर्यो। र भाइ दोलसिंहले चाहिँ सेवालाई एकदमै नेपाली भाइहरूको बिचको सेवालाई चाहिँ एकदमै निरन्तरता दिनुभयो। र खुसी लाग्यो। पछि गएर बहिनी रोजीसँग भाइ दोलसिंहको पवित्र विवाह पनि भयो। खुसी लाग्यो। र यसरी अहिले त त्यहाँनिर यसरी मण्डली स्थापना भइसक्यो। अहिले झन् नेपालीहरूको बिचमा चाहिँ एउटा कफरनहुम प्रार्थना भवन स्थापना भइसक्यो। 2018 सालमा त्यो मण्डली स्थापना भयो, तपाईँलाई थाहा छ। अनि त्यो त्यहाँनिर यसरी मण्डली स्थापना गर्ने, मेच स्थापना गर्ने बेलामा दाजु उमङ काठमाडौँ आउनुभएको थियो। अनि उहाँ चाहिँ कनानमा बस्नुभयो। दाजुसँग मेरो बातचित भयो र त्यहाँको विषयमा धेरै थोर कुराहरू मैले बताइदिएँ। र भाइ अनि दाजु उमङको हातद्वारा मैले दाजु सन्नीलाई एउटा चिठी लेखेको थिएँ। त्यो चिठीमा मैले के कुरा उल्लेख गरेको थिएँ भने अब यतिका समयसम्म अब हामी त्यहाँ हुन्जेल हामीले पनि तपाईँसँग मिलेर सेवा गऱ्यौँ।
अहिले भाइ दोलसिंहहरू हुनुहुन्छ, थुप्रै नेपाली भाइ बहिनीहरू अहिले त्यहाँनिर तपाईँसँग सेवा गर्दै हुनुहुन्छ। अब प्रभुको इच्छा के छ, प्रभुको इच्छा भयो भने अब हाम्रो भाइ बहिनीहरूले अब छुट्टै नेपालीहरूको बिचमा अब उहाँले चाहिँ सङ्गति गर्न चाहनुहुन्छ। एउटा नेपालीहरूको सङ्गति अब एउटा मण्डली स्थापना अब हुनुपर्छ, त्यहाँनिर उहाँले यो इच्छा गर्नुभएको छ। तर उहाँहरू चाहिँ सियोन मण्डलीकै अधीनतामा रहनुहुन्छ। सियोन मण्डलीको अधीनतामा भएर सियोन मण्डलीकै एउटा बहिनी मण्डलीको रूपमा चाहिँ उहाँहरू चाहिँ सेवा गर्नुहुन्छ। अब यो सेवा गर्नको लागि तपाईँले वातावरण मिलाइदिनुहोस्। भाइहरू उमङ दाजु आउनुभएको छ, भाइ दोलसिंहहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ जिम्मेहरूसँग सल्लाह गरेर अब चाहिँ के कसरी हुन्छ वातावरण मिलाइदिनुहोस् भनेर मैले दाजु सन्नीलाई चाहिँ चिठी लेखेको थिएँ। त्यो चिठी अब सायद अब उहाँले पाउनुभयो होला। अब त्यसपछि जे होस्, अब प्रभुको दयामा त्यहाँनिर कफरनहुम प्रार्थना भवन चाहिँ त्यहाँनिर स्थापना भइसकेको छ। त्यहाँनिर अब तपाईँहरूलाई कतिलाई म चिन्छु, कतिलाई चिन्दिनँ, कतिलाई मैले भेटेको पनि छु, कति यहाँनिर आउनुहुँदा कनानमा आउनुहुन्छ, हाम्रो त गर्दा भाइ भक्त आउनुहुन्छ है, अनि हाम्रो भाइ तिलक आउनुहुन्छ, अनि हाम्रो भाइ यो जसरात भाइहरू पनि यहाँ कनानमै बस्नुहुन्छ। आउँदाखेरि कतिजना यहाँ आउनुहुन्छ है, कतिलाई म भेट्छु, अब कतिलाई मैले भेटेको पनि छैन। अब त्यहाँनिर हाम्रो बहिनी मेरी छिन्, उनी कनानबाट गएको। त्यहाँ हाम्रो भाइ पूर्ण हुनुहुन्छ, भाइ गोविन्द हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। विगत समयमा त्यहाँनिर हाम्रो केही वर्ष अगाडि भाइ समेल तामाङ हुनुहुन्थ्यो, भाइ त्यो भूकम्पको बेलामा आउनु भएको नेपाल, अनि भाइ चाहिँ अहिले फुल टाइम वर्करमा निस्किनु भएको छ। केही समय अगाडि उहाँको चाहिँ यहाँ कनानमा पवित्र विवाह भयो, उहाँले अहिले फुल टाइम सेवा गर्नुहुन्छ। अनि त्यहाँ केही समय अगाडि भाइ सन्तोष श्रेष्ठ हुनुहुन्थ्यो, बहिनी मरियम हुनुहुन्थ्यो, नेपालमा आउनुभयो। केही समय अगाडि कनानमा उहाँको बिचमा पवित्र विवाह भयो। अनि यहाँ प्रेम भन्ने भाइ अहिले यतै काठमाडौँ आउनुभएको छ, उहाँलाई म बेला बेलामा भेट्छु। अनि थुप्रै त्यहाँनिर हुनुहुन्छ है। तपाईँहरूलाई मैले प्रत्यक्ष नभेटे तापनि, प्रत्यक्ष तपाईँहरूसँग कुराकानी नभए तापनि भाइ दोलसिंहसँग मेरो कुरा हुन्छ, अनि भाइ दोलसिंह मार्फत तपाईँहरूको विषयमा म सोधपुछ गर्छु है। भाइ दोलसिंहले सबै विवरणहरू बताउनुहुन्छ, तपाईँहरूको लागि मैले प्रार्थना गरिदिइरहेको छु। अब यो त भयो मैले अब 5.5 वर्षको दौरानमा कुवेतमा हुँदा गरेको सेवा इकाइको एउटा सानो एउटा प्रतिवेदन तपाईँहरूको सामु पेश गरेँ। अब समय कति हो भाइ, कति छ अब? हुन्छ दाइ, लिनुहोस्, टाइम के छैन। अब कति त मैले बिर्सिसकेँ, किनभने अहिले त 20 वर्ष भइसक्यो है। भाइ दोलसिंहले पहिले भन्नुहुन्थ्यो, दाजु तपाईँ त एउटा कुवेतको मण्डलीको फाउन्डर, बताइदिनुपर्छ भन्नुहुन्थ्यो। भाइ म कहाँ फाउन्डर हो र, अब मैले के गरेको छु र, जे गर्नुभयो प्रभुले गर्नुभयो भनिकन मैले भाइलाई भन्थेँ। अब त्यस्तै हो समय। अब आज प्रभुले समय दिनुभयो भनौँ। अब योभन्दा अगाडि पनि भाइले भन्नुभएको थियो, हुन्छ भाइ प्रार्थना गरौँ भन्थे मात्रै भने मैले, र यसरी समय त्यस्तै भएको थियो। र यसरी आज चाहिँ प्रभुले समय दिनुभयो। यो अलिकति प्रतिवेदन चाहिँ मैले तपाईँको सामु पेश गरेँ। अब म एकदमै थोरै समय मात्रै लिन्छु, किनभने अब समय घर्किसकेको छ। अब यो वचन अब धेरै हेर्न भ्याइँदैन। आउनुहोस् त, अहिले हामीले एउटा खण्ड पढेका थियौँ। म एकदमै छोटकरीमा थोरै समय मात्रै लिन्छु, म तपाईँको समय म धेरै लिन्न। पहिलो पत्रुस 1 अध्यायमा आउनुहोस् त, थोरै वचन हेरेर म बन्द गर्छु, म धेरै लामो जादिनँ। अब पहिलो पत्रुस 1 अध्यायमा आउनुहोस्। पहिलो पत्रुस 1 अध्यायको 17 पदलाई जो हामीले पढेका थियौँ, अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताओ। यसकारण चाहिँ यहाँनिर थुप्रै कुराहरू छ। यहाँनिर अब यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ थुप्रै विषयवस्तुहरू हामी पाउँछौँ, तर चाहिँ हामीसँग समय भएन। यसकारण यो अन्तिम खण्ड, तिमीहरू चाहिँ आफ्नो परदेशी भएको समय डरसित बिताओ। अब यो खण्डबाट म थोरै कुरा तपाईँलाई बताउन चाहन्छु। यहाँले लेखिएको छ आफ्नो परदेशी भएको समय चाहिँ डरसित बिताओ भन्छ। यसका प्रिय भाइ बहिनीहरू र जति अनलाइनमा यसरी जोडिनु भएको छ, प्रभुका लोकहरू प्रियहरू हो, हामी चाहिँ यो संसारमा एउटा परदेशी हौँ। हामी एउटा परदेशी जीवन जिरहेका छौँ। यो संसारमा हामी परदेशी हौँ है। यो संसार चाहिँ हाम्रो घर होइन। हामी चाहिँ यो संसारमा एउटा परदेशीको रूपमा हामी जिरहेका छौँ। हाम्रो स्वर्ग, हाम्रो घर चाहिँ माथि हो। हाम्रो स्थायी घर चाहिँ माथि हो। स्वर्ग चाहिँ हाम्रो स्थायी घर हो। प्रिय हो, हामी चाहिँ अहिले केही समयको लागि हामी यहाँनिर परदेशी जीवन जिरहेका छौँ। अब यो परदेशी जीवन चाहिँ कसरी जिउने रे भन्दा एकदमै परमेश्वरको डरसँग जिउनु भनिकन यहाँनिर प्रभुको दास पत्रुसले
हामीलाई वचनद्वारा हामीलाई यहाँनिर सल्लाह दिनुहुन्छ। अब यो परमेश्वरको डर कस्तो डर भने यो चाहिँ बाघ भालुको डर जस्तो होइन। यो बाघ भालुले टोक्छ भनेर बाघ भालुसँग डराए जस्तो होइन, अनि साँपले डस्छ भनेर साँपसँग डराए जस्तो होइन। किनभने बाघ भालु साँपसँग नडराउने मान्छे कमै हुन्छ है। सबैजना अब अगाडि बाघ भालु भेट्यो भने डर लाग्छ हामीलाई, अगाडि एउटा साँप आयो भने हामीलाई डर लाग्छ। यो परमेश्वरको डर चाहिँ यस्तो डर होइन। बाघ भालुले टोक्छ साँपले डस्छ भनेर डराएको जस्तो डर चाहिँ परमेश्वरको डर चाहिँ होइन। परमेश्वरको डर चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रेमको डर हो कि है। परमेश्वरले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। यसकारण चाहिँ हामीले यो प्रेम सहितको डर हो। यो बाघ भालु र साँपको डर होइन। यो डर भनेको चाहिँ कस्तो डर भने यो चाहिँ आदरको डर हो कि आदर। जस्तो मलाकी किताबमा लेखिएको छ, यदि म तिमीहरूको बाबु हो भने मेरो आदर खोइ, यदि म तिमीहरूको मालिक हो भने मेरो डर खोइ भनिकन परमप्रभुले त्यहाँनिर प्रश्न चिन्ह गर्नुहुन्छ नि त। त्यसकारण परमप्रभु परमेश्वर चाहिँ हाम्रो बाबु हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। यसकारण हामीले उहाँलाई आदर गर्नुपर्छ। यो चाहिँ आदर सहितको डर हो। हामी उहाँलाई आदर गर्छौँ, यसका चाहिँ यो चाहिँ आदर सहितको डर हो। यो कुनै एउटा यो जीव जन्तुसँग एउटा हिंसक पशुसँग डराएको जस्तो डर होइन। परमेश्वरको डर चाहिँ यो चाहिँ एउटा प्रेम सहितको डर, यो चाहिँ आदर सहितको डर, अनि एउटा अनुशासनको डर हो। किनभने भजन सङ्ग्रह 2:11 मा लेखेको छ नि त, आनन्दसित उहाँको सेवा गर अथवा डरसित उहाँको सेवा गर भनिकन त्यहाँनिर लेखिएको छ नि। डरसित उहाँको सेवा गर, थरथराउँदै उहाँको सेवा गर भनेको छ नि त। त्यो चाहिँ के हो त भन्दा चाहिँ त्यो चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ एकदमै हामी चाहिँ अनुशासनमा बसेको के हामी एकदम होसियारी सहितको डर हो। हामी चाहिँ परमेश्वरको उपस्थितिमा बस्दा हुँदै, परमेश्वरको समीपमा आउँदा हुँदै, परमेश्वरको निकटतामा आउँदा हुँदै, परमेश्वरको सङ्गतिमा हामी बस्दा हुँदै हामी चाहिँ एकदमै होसियारीपूर्वक बस्नुपर्छ है भनेको। डर सहित उहाँको सेवा गर भनेको चाहिँ एकदमै होसियारी भएर लापरवाही नभइकन एकदमै होसियारीसित एकदमै डिसिप्लिनमा रहेर अनुशासनमा रहेर उहाँको सेवा गर है भनेको हो। जस्तो कि यो संसारमा पनि हामी कुनै पनि ठुलो मानिसको सामु जाँदाखेरि, कुनै एउटा भनौँ एउटा प्राइम मिनिस्टर प्रधानमन्त्रीको सामु हामी उहाँलाई भेट्न गयौँ भने उहाँको सामु उहाँको उपस्थितिमा हामी कस्तो हामी अनुशासित हुन्छौँ। प्रधानमन्त्रीको अगाडि गएर कसैले पनि जिउलो पड्काउँदैन, प्रधानमन्त्रीको अगाडि गएर कसैले पनि चुइगम खाँदै चुइगम पड्काउँदैन है। त्यहाँनिर कुनै कसैले पनि अभद्र व्यवहार गर्दैन, तर एकदमै अनुशासित भएर बस्छ नि, प्रधानमन्त्रीको डरमा बस्छ नि। त्यो त के भन्दा उसलाई चाहिँ एकदमै आदर दिएको हो कि आदर दिएको एकदम होसियारी बसेको हो नि त। अब हाम्रो परमेश्वर जो राजाहरूको राजा प्रभुको प्रभु हुनुहुन्छ, उहाँको उपस्थितिमा जान हामी कसरी है अनुशासित भएर बस्नुपर्छ, कति हामी होसियारी भएर बस्नुपर्छ। यसमा यो डर भनेको प्रेम सहितको डर हो, यो डर भनेको आदर सहितको डर हो, यो डर भनेको एकदमै होसियारीको डर हो। यो त एउटा अनुशासनको डर हो। यो हामीले परमेश्वरलाई आदर दिएको, परमेश्वरको उपस्थितिमा हामीले देखाएको एउटा स्वर्गीय अनुशासन हो यो। यसकारण प्रिय हो, हामी एउटा यो संसारमा हामी एउटा परदेशी हौँ प्रिय हो। यसकारण चाहिँ हामी यो परदेशी जीवनमा रहउन्जेल प्रिय हो, हामीले चाहिँ परमेश्वरको डर भएमा हामीले जीवन व्यतीत गर्नुपर्छ। बाइबलमा थुप्रै मानिसहरूले आफूलाई चाहिँ परदेशी हुँ भनिकन भनेको छ। प्रभुको दास अब्राहमले भनेका छन्, प्रभुको दास दाउदले भनेका छन्, थुप्रै प्रभुका जनहरूले यो संसारमा हामी चाहिँ एउटा परदेशी मात्र हौँ, यो संसार चाहिँ हाम्रो लागि एउटा परदेश हो भनिकन धेरै प्रभुका दासहरूले यो कुराको चाहिँ विश्लेषण गरेका छन् है। त्यहाँ जाने हाम्रो समय छैन। त्यसकारण चाहिँ प्रिय हो, हामी चाहिँ यो संसारमा एउटा परदेशी हौँ। एक समय चाहिँ परदेशी जीवन हामी जिरहेका छौँ। एक समय हामी कस्तो थियौँ भने, हामी एफिसीको किताबले के भन्छ भने, एक समय हामी परमेश्वरदेखि हामी टाढा भएको अवस्था, हामी एउटा पराई भएको अवस्था थियो भने अब चाहिँ हामी पराई होइनौँ रे है। हामी चाहिँ एउटा परमेश्वरको घरानामा आएका छौँ, हामी चाहिँ परमेश्वरको सन्तान भएका छौँ। अब हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दा अब स्वर्ग जाने हामीलाई निश्चयता छ। स्वर्ग चाहिँ हाम्रो घर हो भने यो संसारमा चाहिँ हामी के हौँ, एउटा परदेशी जीवन हामीले जिरहेका छौँ। यसकारण हामी एउटा परदेशी भएको कारणले गर्दा, यो संसारमा एउटा परदेशी जीवन जिरहेको कारणले गर्दा प्रिय हो, हाम्रो स्थायी घर जो स्वर्ग हो, त्यो स्थायी त्यो स्वर्गीय घरमा हामी जानेवाला छौँ भने प्रिय हो, हामीले यो परदेशी भएको समय चाहिँ एकदमै परमेश्वरको डरमा चाहिँ हामीले बिताउनुपर्छ। अब यहाँनिर धेरै कुरा बताउने समय भएन, म तपाईँलाई एकदमै सर्ट एकदमै
म तपाईलाई बुदागत रूपमा चाहिँ परमेश्वरको डर हामीले किन मान्नुपर्छ, परमेश्वरको डर मान्दा हामीलाई के फाइदा हुन्छ भनिकन म तपाईलाई बुदागत रूपमा सर्टकटमा म पोइन्ट मात्रै देखाउँछु, धेरै व्याख्या गर्दिन। सबभन्दा पहिला चाहिँ बाइबलले के भन्छ भने परमेश्वरको भयले चाहिँ जीवनमा डोर्याउँछ भन्छ। आउनुहोस् त हितोपदेश 19 अध्यायको 23 पदमा म एकदमै तपाईलाई पद मात्रै देखाउँछु, धेरै विश्लेषण गर्दिन। हितोपदेश 19 अध्यायको 23 पदमा यो कुरा लेखेको छ, पाउनु भयो होला। हितोपदेश 19 अध्यायको 23 पद, परम प्रभुको भयले जीवनमा पुर्याउँछ अनि जससँग यो छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन। परम प्रभुको भयले जीवनमा पुर्याउँछ। द फियर अफ द लर्ड लिड्स टु लाइफ है। परम प्रभुको भयले चाहिँ हामीलाई कहाँ पुर्याउँछ हो, जीवनमा पुर्याउँछ। त्यसकारण परम प्रभुको भय मान्नु भनेको त के त जीवनको बाटो रोज्नु पो रहेछ त। परम प्रभुको भय मान्नु भनेको त एउटा जीवनको मार्गलाई अंगीकार गर्नु रहेछ, एउटा जीवनको बाटोमा उन्मुख हुनु पो रहेछ प्रिय हो। जति हामी परमेश्वरको भय मान्छौँ यो परमेश्वरको भयले चाहिँ हामीलाई जीवनमा पुर्याउँछ प्रिय। तर हामी परमेश्वरको भय मान्दैनौँ, हामी लापरवाही हुन्छौँ भने प्रिय हो हामी जीवनमा पुग्दैनौँ। हाम्रो लापरवाहीपनाले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ, हामीलाई नरकको भयानक दण्डतर्फ लान्छ प्रिय हो। त्यसकारण जति हामी परमेश्वरको भय मान्छौँ नि यो परमेश्वरको भयले चाहिँ हामीलाई जीवनतर्फ लाँदै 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 हामीलाई चाहिँ अनन्त जीवनमा हामीलाई प्रवेश गराउँछ प्रिय हो। त्यसकारण चाहिँ परमेश्वरको भय मान्नु यो कति महान कुरा रहेछ। किनभने यो संसारमा हुँदाखेरि प्रभु येशू आफैले भन्नुभयो तिनीहरूसँग नडराओ जसले तिनीहरूलाई मार्छ र त्यसपछि केही पनि गर्न सक्दैन। तर तिमीहरू कोसँग डराउनु पर्छ, म तिमीहरूलाई अहिले चेतावनी दिन्छु, तिमीहरू चाहिँ उहाँसँग अथवा परमेश्वरसँग डराओ जसलाई मारिसकेपछि नरकमा फाल्ने अधिकार पनि छ। म भन्छु त्यो उहाँसँग डराओ भनिकन प्रभुले भन्नुभयो। अनि हाम्रो परमेश्वरलाई जसरी नरकमा फाल्ने अधिकार पनि छ। यसकारण यो संसारमा हामी डराउनै पर्छ भने हामी मानिससँग डराउने होइन, हामी डराउनै पर्छ भने हामी कुनै कुरासँग डराउने होइन। हामीले भय मान्नुपर्ने एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ परमेश्वरको भय मान्नुपर्छ, किनभने मान्छेको भयले त हामीलाई पासोमा पार्छ। मान्छेको हामीले भय मान्यो भने, मान्छेको भय मानेर हामीले आज यो धार्मिकताको मार्गलाई छोड्यौँ भने समाजबाट हामीलाई यसरी विरोध आउँदाखेरि मान्छेको डरले, समाजको डरले यदि प्रिय हामीले यसरी यो हामीले चाहिँ यो सत्यतालाई हामीले छोडिदियौँ भने, यो धार्मिकताको मार्गलाई हामीले छोडिदियौँ भने, हामी प्रभुदेखि टाढा भयौँ भने त प्रिय हो आज मान्छेको डरले हामीलाई पासोमा पार्छ, मान्छेको डरले हामीलाई मृत्युमा पुर्याउँछ। तर हामीले परमेश्वरको जब हामी डर मान्छौँ, परमेश्वरको डर राखेर आज हामी यसरी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरलाई आदर दिन्छौँ भने प्रिय हो परमेश्वरको भयले चाहिँ हामीलाई कहाँ पुर्याउँछ, जीवनमा पुर्याउँछ। यो पहिलो कुरा है। म एकदम अब दोस्रो पोइन्टमा गएँ। अनि परमेश्वरको भयमा चाहिँ आशिष छ भनिकन बाइबलले भन्छ। भजन सङ्ग्रह 115 अध्यायमा त परमेश्वरको भयमा चाहिँ आशिष छ। परमेश्वरको भयमा आशिष छ भन्ने कुरा भजन सङ्ग्रह 115 अध्यायको 13 पदमा लेखेको छ। उहाँले परमप्रभुको डर मान्नेहरूलाई साना र ठुला दुवैलाई आशिष दिनुहुन्छ। यस्तो पनि हो यहाँनिर उहाँले भनेको परमेश्वरले है उहाँको डर मान्नेहरूलाई, परमप्रभुको डर मान्नेहरूलाई साना र ठुला दुवैलाई आशिष दिनुहुन्छ। जसले परमेश्वरको डर मान्छ, जसले परमेश्वरको भय मान्छ नि प्रिय हो उसले त के पाउँछ, आशिष पाउँछ, परमेश्वरबाट आशिष पाउँछ। चाहे त्यो सानो नानी होस्, चाहे त्यो एकदमै वृद्ध मानिस होस्, चाहे यसरी जवान वृद्ध बालक जुनसुकै तह जुनसुकै उमेरका व्यक्तिहरू किन नहुन्, जसले परमेश्वरको भय मान्छ नि उसले चाहिँ आशिष पाउँछ। परमेश्वरको भयमा त आशिष पो रहेछ त। त्यसकारण हामीले परमेश्वरको भय राखेर हामीले परमेश्वरको सेवा गर्यौँ, परमेश्वरको भय राखेर हामीले जीवन व्यतीत गर्यौँ भने प्रिय हो हामीले चाहिँ आशिष पाउँदो रहेछौँ। त्यसकारण चाहिँ हामीले आशिष पाउन चाहन्छौँ, परमेश्वरबाट आशिष पाउन चाहन्छौँ भने हामीले गर्नुपर्ने हाम्रो कर्तव्य के रहेछ, हामीले पालन गर्नुपर्ने कुरा त के रहेछ भन्दा परमेश्वरको भय, परमेश्वरको डर चाहिँ हामीले राख्नुपर्ने रहेछ के। जति हामी परमेश्वरको डर राख्छौँ नि, जति हामी उहाँको डर राखेर सेवा गर्छौँ, मैले अघि नै भनिसकेँ यो चाहिँ कुनै हिंसक पशुसँग डराएको जस्तो डर होइन, यो त प्रेमको डर हो, यो त आदरको डर हो, यो त अनुशासनको डर हो, यो त होसियारीपूर्वक सेवा गर्ने यो प्रकारको डर हो, यो कुनै हिंसक पशुको डर होइन। त्यसकारण हामी परमेश्वरको डर राखेर सेवा गर्छौँ, परमेश्वरको डर राखेर हामी
जीवन व्यतीत गर्छ भने प्रिय हो परमेश्वरको डरमा त के रहेछ आशिष रहेछ। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा चाहिँ बाइबलले के भन्छ भने परमेश्वरको भयले त लामो आयु दिन्छ अरे। जसले परमेश्वरको भय मान्छ नि उसलाई त लामो आयु दिनुहुन्छ भनिकन यहाँनिर लेखिएको छ। आउनुहोस् यहाँनिर यही हितोपदेश 10 अध्यायको 27 पदमा यो कुरा लेखिएको छ। परमेश्वरको भयले त लामो आयु दिन्छ भनिकन लेखिएको छ। हितोपदेश 10 अध्यायको 27 पद म पढ्छु। हितोपदेश 10 को 27 परमप्रभुको भयले आयु बढाउँछ र दुष्टहरूको वर्ष घटाइनेछ। यस्तो परमप्रभुको भयले त आयु बढाउँछ भन्छ, लामो आयु दिन्छ रे है। जसले परमप्रभुको भय मान्छ नि उसलाई चाहिँ परमप्रभुले लामो आयु दिनुहुन्छ अरे है। यसका प्रिय हो आज तपाईँहरूको प्रार्थना कस्तो छ? आज तपाईँले कसरी प्रार्थना गर्दै हुनुहुन्छ? आज यो संसारी जीवनको चिन्ता फिक्रीहरूले एकदम वाक्क बेक्क भएर तपाईँहरू एकदमै चिन्ता र पीडाले गर्दा तपाईँसँग तपाईँहरूले प्रभुसँग आज मृत्युको माग्दै हुनुहुन्छ कि प्रभु यो संसारबाट मलाई छिट्टै लानुहोस्, म यो संसारको पीडामा बस्न चाहन्न भनेर मृत्यु माग्दै हुनुहुन्छ कि लामो आयु माग्दै हुन्छ प्रिय हो। तपाईँले कहिले पनि तपाईँले मृत्यु नमाग्नुहोस्। यो संसारको यसरी चिन्ता फिक्रीहरूले वाक्क ब्याक्क भएर प्रभु मलाई चाँडै लानुहोस् भनेर तपाईँले कहिले पनि त्यसरी मृत्यु माग्नु हुँदैन। बरु तपाईँले लामो आयु माग्नुहोस्, प्रभु मलाई लामो आयु दिनुहोस् ताकि म धेरै वर्षसम्म जिएर म तपाईँको सेवा गर्न पाऊँ भनिकन तपाईँले लामो आयु माग्नुपर्छ। जसले एउटा संसारसँग हारेर संसारको यसरी समस्या र परिस्थितिहरूसँग जुझ्न नसकेर त्यसको सामना गर्न नसकेर जसले मृत्यु माग्छ त्यो हरुवा हो। त्यो व्यक्तिले प्रभुको सेवा गर्दैन है, उता प्रभुको सेवाबाट भाग्न चाहेको हो है। त्यसरी कहिले पनि हामीले प्रार्थना गर्नुहुन्न। जतिसुकै समस्या आउँछ मान्छेको जीवनमा है, धेरै प्रकारको परिस्थितिहरूले बाँधेको हुन्छ मान्छेको जीवनलाई है। धेरै प्रकारको यसरी नसोचेको घटनाहरू मान्छेको जीवनमा आउँछ है। मान्छेको जीवनमा सोचे जस्तो सबै कुरा कहाँ हुन्छ र? तर पनि हामीले जस्तोसुकै दुःखहरू परिस्थितिहरू आइपरे तापनि एउटा निराशापूर्ण क्षणहरू आइपरे तापनि हामीले कहिले पनि त्यसरी प्रभु मलाई यो संसारबाट लानुहोस्, मलाई मृत्यु दिनुहोस् भनिकन हामीले त्यसरी कहिले पनि प्रार्थना गर्नु। जस्तोसुकै परिस्थिति होस्, विषम परिस्थिति किन नहोस्, विपरीत परिस्थिति किन नहोस्, हामीले भन्नुपर्छ प्रभु मलाई एकदमै लामो आयु दिनुहोस् है, ताकि म धेरै वर्षसम्म जिएर म तपाईँको सेवा गर्न पाऊँ, तपाईँको महिमा गर्न पाऊँ भनिकन यसरी प्रार्थना गर्नुपर्छ। नत्र हिजकियाको जस्तै हुन्छ फेरि है। प्रभुले लामो आयु दिनुहुन्छ तर दिनुभएको त्यो थप आयुमा चाहिँ प्रभुको महिमा गर्नुहुन्छ। हिजकिया राजालाई है प्रभुले चाहिँ 15 वर्षको आयु थप दिनुभयो। त्यो 15 वर्ष थपिएको आयु चाहिँ व्यर्थै भयो। उसले चाहिँ त्यो 15 वर्ष थपिएको आयु चाहिँ सदुपयोग गर्न सकेन, उल्टो काम गर्यो उसले। त्यस्तो चाहिँ हुनु हुँदैन। फेरि प्रभुले हामीलाई लामो आयु दिनुहुन्छ तर त्यो लामो आयुमा है त्यो धेरै वर्षसम्म जिएर हामीले प्रभुको महिमा गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ। अब यो लामो आयु कसलाई दिनुहुन्छ अरे प्रभुले भन्दै? जसले है उहाँको डर मान्छ, जसले परमप्रभुको भय मान्छ उसलाई चाहिँ परमप्रभुले के गर्नुहुन्छ? उसको आयु बढाइदिनुहुन्छ अरे है। यो तेस्रो कुरा भयो। अब चौथो कुरा चाहिँ परमप्रभुको डर मान्दा के फाइदा हुन्छ भन्दा प्रभुको डर अथवा प्रभुको भयले चाहिँ सबै खराबीबाट चाहिँ छुटकारा दिन्छ अरे। आउनुहोस् हितोपदेश 16 अध्यायमा आउनुहोस् त। हितोपदेश 16 अध्यायमा आउनुहोस्। हितोपदेश 16 अध्यायको 6 पदमा यो कुरा लेखेको छ। हितोपदेश 16 अध्यायको 6 पदमा यस्तो लेखेको छ, कृपा र सत्यताद्वारा आदरमा ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट है हट्छ भनिकन लेखेको छ। बाइ द फियर अफ द लर्ड one departs from evil है। परमप्रभुको भयले गर्दा मानिस चाहिँ के गर्छ अरे? खराबीबाट चाहिँ हट्छ भन्छ। यो कति राम्रो कुरा, कति सुन्दर कुरा छ प्रिय हो। आज प्रभुको वचनले आज हामीलाई यो कुरा सल्लाह दिन्छ। जसले परमप्रभुको भय मान्छ नि परमप्रभुको भयले चाहिँ त्यो मान्छेलाई चाहिँ खराबीबाट पछाडि हटाउँछ अरे कि। त्यो कुनै पनि विश्वासीमा चाहिँ परमप्रभुको डर छ, परमप्रभुको भय छ भने चाहिँ उसले चाहिँ खराबी गर्दैन, उसले पाप गर्दैन। उसलाई प्रभुको डर हुन्छ, म त है परमेश्वरको छोरा पो हुँ त, परमेश्वरको छोरी हुँ, मैले पाप गर्नुहुन्न भनिकन ऊ खराबीबाट पछाडि हटिहाल्छ। जब म त्यहाँ कुवेतमा थिएँ प्रिय हो है, म त्यसरी 26-27 वर्षको एउटा जवान उमेरमा म म्यानेजर भइसकेको थिएँ। त्यस कारण चाहिँ त्यहाँनिर कति प्रेम प्रस्ताव आउँथ्यो मलाई है। एउटा साँचो कुरा मैले तपाईँलाई भन्दैछु,
किनभने त्यहाँनिर थुप्रै त्यहाँनिर फिलिपिनो है हरू चाइनिजहरू त्यहाँ थुप्रै कन्ट्रीका त्यहाँनिर युवतीहरू पनि हुन्थे हामीसँग काम गर्ने। त्यहाँनिर एउटा म्यानेजर भएपछि नयाँ स्टाफहरू आउँदाखेरि ट्रेनिङ दिनुपर्छ है। त्यहाँनिर मैले थुप्रै त्यहाँनिर चाइनिजहरू फिलिपिनहरू जो भर्खरै 20-21 वर्षको केटीहरू त्यहाँ काम गर्न आउँथे। उनीहरू नयाँ हुन्थे। म एउटा म्यानेजर भएपछि मैले चाहिँ ट्रेनिङ दिनु पर्थ्यो उनीहरूलाई है। थुप्रै त्यहाँ हप्तौँसम्म चाहिँ उनीहरूलाई ट्रेनिङ दिनु पर्थ्यो। अनि अब त्यहाँनिर अब फिलिपिनीहरू एकदमै फ्र्याङ्क हुन्छ। हाम्रो नेपालीहरू चाहिँ लजाउँछ है। फिलिपिनीहरू चाहिँ एकदमै फ्र्याङ्क हुने भएको हुनाले अब उनीहरूले चाहिँ एकदमै प्रेम प्रस्ताव राख्थे सिधै है। म पनि एउटा जवान थिएँ, 26-27 वर्षको एउटा जवान थिएँ र उनीहरूले प्रेम प्रस्ताव राख्थे। तर मैले भन्थेँ म चाहिँ परमेश्वरको जन हुँ, म परमेश्वरको सेवा गर्ने मान्छे हुँ है। मलाई यस्तो कुरा मन पर्दैन, तिमीले यस्तो कुरा नगर है, मसँग यस्तो कुरा नगर। म चाहिँ अरू मान्छे जस्तो होइन, म चाहिँ प्रभुको सेवा गर्ने मान्छे हुँ। म बाइबल पढ्छु, प्रार्थना गर्छु, चर्च जान्छु, म त मेसेज पनि दिन्छु, म त प्रभुको सेवा गर्ने मान्छे हो। मलाई चाहिँ परमेश्वरको डर लाग्छ, म प्रभुको डर राखेर सेवा गर्ने मान्छे हो, यस्तो कुरा मसँग नगर है भनेर मैले उनीहरूलाई चेतावनी दिएपछि उनीहरूले कहिले पनि फेरि दोहोऱ्याएर चाहिँ त्यो कुरा गर्दैन है। किन भन्दा परमेश्वरको डर ममा थियो, परमेश्वरको भय ममा भएको कारणले गर्दा चाहिँ मैले त्यस्ता कुराहरूलाई इन्कार गर्थेँ, मैले उनीहरूलाई हप्काउँथेँ है। म एउटा म्यानेजर भएको कारणले गर्दा उनीहरूलाई हप्काउने अधिकार थियो। मैले सिधै उनीहरूलाई हप्काउँथेँ। मैले एकचोटि हप्काइदिइसकेपछि चाहिँ उनीहरूले कहिले पनि फेरि त्यो कुरा गर्ने चाहिँ साहस गरेन। किनभने यो परमप्रभुको भय चाहिँ ममा थियो है। परमप्रभुको डर ममा भएको कारणले गर्दा मैले चाहिँ त्यो 5.5 वर्षसम्म है, त्यो एउटा जवान उमेरमै म त्यहाँनिर यसरी रहँदाखेरि मैले चाहिँ 5.5 वर्षसम्म त्यहाँ रहँदा है, त्यो प्रवासी जीवन यसरी जिउँदा, त्यो परदेशी जीवन त्यहाँ कुवेतमा जिउँदा यो मैले आफूलाई खराबीबाट अलग राख्न सकेँ। यो मेरो गवाही हो, यो सत्य कुरा हो, यो प्रभुको महिमाको लागि म भन्दैछु। किन भन्दा है, परमप्रभुको भयले नै के गर्छ अरे, मानिस चाहिँ खराबीबाट अलग हुन सक्छ है। जब त्यस्ता परीक्षाहरू आउँछ नि, त्यति बेला चाहिँ परमप्रभुको डर हाम्रो हृदयमा छ भने परमप्रभुको भयले चाहिँ हामीलाई अलग गराउँछ खराबीबाट। म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ, यो खराबी मैले गर्नु हुँदैन, मैले परमेश्वरको डर राख्नुपर्छ भन्ने कुरा जब तपाईँलाई सम्झना हुन्छ नि, तपाईँ कहिले पनि पापमा पर्नुहुन्न, तपाईँ कहिले पनि पापमा तपाईँ गिर्न सक्नुहुन्न। किनभने परमप्रभुको भयले काम गरिरहेको हुन्छ तपाईँको हृदयमा है। र म त्यहाँ बस्दाखेरि परमप्रभुको भयले मेरो हृदयमा काम गरेको कारणले गर्दा मैले कहिले पनि त्यस्ता प्रेम प्रस्तावहरू मैले स्वीकार गरिनँ, त्यस्ता कुराहरूको पछाडि म लागिनँ र मैले आफूलाई एकदमै पवित्र राख्न सकेँ। मैले त्यो प्रवासी जीवनमा आफूलाई एकदमै पवित्र राखेर, शुद्ध राखेर मैले त्यहाँ सेवा गर्दै है। मैले त्यहाँ प्रभुले 5.5 वर्ष त्यहाँ राख्नुभयो, त्यो समय मैले त्यहाँ एकदमै शुद्धतामा व्यतीत गरेर म आफ्नो यसरी स्वदेशमा म फर्किन सकेँ हो। यसकारण यो मेरो गवाही हो। यसकारण परमप्रभुको भयले चाहिँ के गर्छ अरे, हामीलाई सबै खराबीबाट अलग राख्छ। त्यसकारण तपाईँहरू त्यहाँ हुनुहुन्छ, कति तपाईँहरू त्यहाँ भर्खरको जवानहरू हुनुहुन्छ, म देख्दछु है। त्यसकारण तपाईँहरू अब त्यो ठाउँमा त्यो एउटा विदेशको ठाउँ हो, त्यहाँ कति त्यहाँनिर एट्र्याक्सनहरू छ, आकर्षणहरू छ, कति रमझम छ र ती सबै कुराबाट तपाईँले आफूलाई जोगाइराख्नुपर्छ, सबै खराबीबाट आफूलाई जोगाइराख्नुपर्छ है। त्यसको लागि चाहिँ के हो, एउटा औषधि दिएको छ है। परमेश्वरको वचनले हामीलाई एउटा है सल्लाह के दिन्छ भन्दा परमेश्वरको भय है। परमेश्वरको भयले नै के गर्छ, सबै खराबीबाट अलग राख्छ। बाई द फियर अफ द लर्ड वान डिपार्ट्स फ्रम इभिल है। कस्तो राम्रो लेखेको छ हाम्रो है। परमप्रभुको भयले नै आज मान्छेले चाहिँ के गर्न सक्छ, आफूलाई चाहिँ खराबीबाट अलग राख्न सक्छ। त्यसकारण परमप्रभुको भय मान्दा हामीलाई के फाइदा हुँदो रहेछ, हामी खराबीबाट अलग हुन सक्छ। सबै प्रकारको खराबीबाट हामी एउटा अलग भएको जीवन जिएर आज प्रभुमा एउटा सिद्ध र पवित्रतामा रहेर आज प्रभुलाई मनपर्ने जीवन चाहिँ हामी जिउन सक्छौँ। यो कुरा हो है। यो चौथो कुरा हो। अब पाँचौँ कुरा आउनुहोस् त, हितोपदेश 9 अध्यायमा आउनुहोस् त। परमप्रभुको भयले हामीलाई बुद्धि दिन्छ भन्छ। यो पढिरहेको खण्ड हो, यो पनि यससँग जोडिएर आएको हुनाले म तपाईँलाई पढेर सुनाउँछु। हितोपदेश 9 अध्यायको 10 पद। हितोपदेश 9 अध्यायको 10 पद। परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो भन्छ है। द फियर अफ द लर्ड इज द बिगिनिङ अफ नलेज भन्छ।
परमप्रभुको भय नै के हो? बुद्धिको सुरु हो। यसकारण यो बुद्धि भनेको यो चाहिँ एउटा स्वर्गीय बुद्धि हो प्रिय है। यो बुद्धि चाहिँ संसारमा मान्छेले संसारको किताबहरू पढेर एकदमै उच्च शिक्षा हासिल गरेर संसारको एकदमै दर्शन शास्त्रहरू पढेर यो बुद्धि मान्छेले कहिले पनि पाउन सक्दैन। यो बुद्धि चाहिँ कस्तो भन्दा एउटा स्वर्गीय बुद्धि हो, माथिबाटको बुद्धि, जो परमेश्वरले दिनुहुने बुद्धि हो। मान्छेले आफ्नो प्रयासले संसारको दर्शन शास्त्रहरू उच्च शिक्षाहरू हासिल गरेर यो बुद्धि चाहिँ मान्छेले प्रयास गरेर प्राप्त गर्न सक्दैन। यो बुद्धि चाहिँ कसले दिनुहुन्छ भन्दा परमेश्वरले दिनुहुन्छ। तर यो बुद्धि चाहिँ परमेश्वरले कसलाई दिनुहुन्छ भन्दा जसले उहाँको चाहिँ डर मान्छ, जसले उहाँको भय मान्छ, उहाँले चाहिँ परमेश्वरले चाहिँ यो बुद्धि दिनुहुन्छ। संसारको बुद्धिले संसारको ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ, तर परमेश्वरले जो बुद्धि दिनुहुन्छ नि प्रिय हो, त्यो बुद्धिले चाहिँ मान्छेलाई नम्र बनाउँछ। अनि यो संसारको जसले यो संसारको ज्ञान बुद्धि प्रयोग गरेर सेवा गर्छ नि, त्यो सेवा फलिफाप हुँदैन, त्यो सेवाले फल फलाउँदैन, त्यो सेवाले त्यो त्यसरी गरेको सेवाले कुनै प्रभाव पार्दैन प्रिय हो। जब परमेश्वरको भय राख्छ जो मान्छेले, परमेश्वरले दिनुभएको बुद्धि, परमेश्वरले दिनुभएको समझद्वारा परमेश्वरको डर भयमा रहेर जो मान्छेले सेवा गर्छ नि, त्यो सेवाले चाहिँ उन्नति ल्याउँछ प्रिय हो। त्यो सेवा फलवन्त हुन्छ, त्यो सेवाले चाहिँ यसरी जागृति ल्याउँछ मण्डलीमा, त्यो सेवा चाहिँ एकदमै दृढ रहन्छ, त्यो सेवा चाहिँ एकदमै दीर्घकालीन रहन्छ प्रिय हो। तर संसारमा मान्छेले आफ्नो ज्ञान बुद्धि लगाएर गरेको सेवा चाहिँ क्षणिक हुन्छ, एकछिनको लागि राम्रो देखा पर्ला, तर त्यो सेवा चाहिँ टिकाउ हुँदैन, त्यो सेवा चाहिँ दृढ हुँदैन। तर परमेश्वरले दिनुहुने, जसले उहाँको भय मान्छ, उहाँको भय मान्नेहरूलाई उहाँले बुद्धि दिनुहुन्छ, त्यो बुद्धि र त्यो समझले गरेको सेवा, त्यो भयसहित गरेको सेवाले चाहिँ उन्नति ल्याउँछ प्रिय हो। त्यसकारण चाहिँ हामीले जति परमेश्वरको भय मान्छौँ नि, त्यति नै परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ, जुन बुद्धिले हामीलाई नम्र तुल्याउँछ, जुन बुद्धिद्वारा गरेको सेवाले मण्डलीमा उन्नति ल्याउँछ, परमेश्वरको महिमा हुन्छ, अनि हाम्रो आफ्नो पनि आत्मिक उन्नति हुन्छ। त्यसकारण यो पाँचौँ कुरा मैले तपाईँलाई भने। अब छैटौँ कुरा चाहिँ अब परमेश्वरको डर मान्नेहरूको पुस्तौं पुस्तासम्म पनि उहाँले दया देखाउनुहुन्छ अरे। आउनुहोस् त लुकाको सुसमाचारमा। अब थोरै एक दुईवटा पोइन्ट मात्रै म बताउँछु, त्यसपछि म बन्द गर्छु, समय धेरै गइसकेको छ। लुकाको सुसमाचार 1 अध्यायमा होस् त। अब एक दुईवटा कुरा मात्रै, म धेरै लामो जाँदैन है। लुकाको सुसमाचार 1 अध्यायमा होस् त। लुकाको सुसमाचार 1 अध्यायको 50 पदमा यो कुरा लेखेको छ। लुकाको सुसमाचार 1 अध्यायको 50 पद। अनि उहाँको डर मान्नेहरूमाथि पुस्ता पुस्तासम्म उहाँको दया रहन्छ। जस्तो प्रिय हो, उहाँको डर मान्नेहरू माथि है पुस्ता पुस्तासम्म उहाँको दया रहन्छ भनिकन बाइबलले भन्छ। आज जसले परमेश्वरको डर मान्छ नि, पुस्ता पुस्तासम्म चाहिँ उहाँको दया रहन्छ। परमेश्वरको दया बिना हामी केही पनि गर्न सक्दैनौँ। यो आज हामी बाँचेको छौँ भने यो परमेश्वरको दया हो। आज हामीले हाम्रो जीवनको अर्थलाई हामीले बुझेका छौँ, एउटा मिनिङफुल लाइफ हामीले अर्थपूर्ण जीवन जिरहेका छौँ भने यो परमेश्वरको दया हो प्रिय हो। आज हामी प्रिय हो, आज हामी मृत्युबाट बाँचेका छौँ। आज हामी यो जीवित परमेश्वरको एउटा ज्ञान र पहिचानमा आएका छौँ, एउटा उद्धारको परिचयमा हामी आएका छौँ भने प्रिय हो, यो चाहिँ परमेश्वरको दया हो। दोस्रो कोरिन्थी 4:1 ले पनि भन्छ, यसकारण हामीले चाहिँ उहाँको दयाद्वारा चाहिँ हामीले संगति पाएका छौँ भन्छ। आज हामीले संगति पाएका छौँ, यो पनि परमेश्वरको दया हो है। अहिलेको समयमा अहिले हामी एक ठाउँमा भेला भएर सेवा गर्ने वातावरण छैन, अब यो कोभिड-19 को कारणले गर्दा। तर हामीलाई अनलाइन मार्फत यो परमेश्वरले जो सेवा दिनुभएको छ, यो पनि परमेश्वरको दया नै हो। यदि अनलाइन सेवा पनि नभएको भए हामी आफ्नै ठाउँमा कता कता हामी निराश हताश भएर हामी आफ्नै कोठामा आफ्नो कता कता कुनातिर हामी थन्किरहेका हुन्थ्यौँ। एक प्रकारको निराशा हुन्थ्यो हाम्रो जीवनमा। तर पनि परमेश्वरको दयाद्वारा हामीले है दोस्रो कोरिन्थी 4:1 अनुसार हामीले संगति पाएका छौँ। अनलाइनद्वारा पनि हामी संगतिमा जोडिन पाएका छौँ, हामीले संगति पाएका छौँ है। यो चाहिँ परमेश्वरको दया हो। यसकारण चाहिँ परमेश्वरको दया बिना हामी केही पनि गर्न सक्दैनौँ प्रिय हो। अब यो दया चाहिँ कसले पाउँछ अरे भने जसले चाहिँ परमप्रभुको डर मान्छ, पुस्तौं पुस्तासम्म पनि उहाँले चाहिँ दया देखाउनुहुन्छ भनिकन लेखिएको छ। त्यसकारण परमप्रभु परमेश्वर जो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्नेहरूको पुस्तौं पुस्तासम्म पनि उहाँले चाहिँ के गर्नुहुन्छ,
दया देखाउनुहुन्छ भनिकन चाहिँ लेखिएको छ। त्यसकारण चाहिँ प्रिय हो, आज परमेश्वरको डर मान्नेहरूले चाहिँ उहाँको दया पाउँछ अरे, पुस्तासम्म यो दया पाउँछ। हामीले आज दया पाएका छौँ है। अझै हामीले परमेश्वरको डर मान्नुपर्छ। अझै हामीले उहाँको यसरी भय राखेर हामीले सेवा गऱ्यौँ भने अझै हामीले उहाँको दया पाउँछौँ, उहाँको निगाह पाउँछौँ है। अनि परमेश्वरको दयाद्वारा नै प्रिय हो हामी सम्मान लिएका छौँ। उहाँको दयाद्वारा नै हामी यहाँसम्म आइपुगेका छौँ। उहाँको दया भएको खण्डमा मात्र यहाँबाट हामी अगाडि बढ्न सक्छौँ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण चाहिँ हामीलाई हरेक कुराको लागि परमेश्वरको दया चाहिन्छ, उहाँको निगाह चाहिन्छ, जसद्वारा मात्रै हाम्रो आध्यात्मिक जीवनमा हामी अगाडि बढ्न सक्छौँ। हाम्रो आध्यात्मिक जीवनको मार्गहरू अझै खुला हुँदै जान्छ। यदि हामीले परमेश्वरको दया पाएन भने चाहिँ प्रिय हो हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यो दया चाहिँ कसले पाउँछ अरे? यो पुस्तौँ पनि उहाँले दया देखाउनुहुन्छ। कसलाई भन्दा जसले चाहिँ परमेश्वरको डर मान्छ। अब आउनुहोस् त प्रिय हो, म अब 2टा पोइन्ट मात्रै तपाईँलाई बताएर बन्द गर्छु। अब भजन सङ्ग्रह 34 अध्यायमा आउनुहोस् त, परमेश्वरको डर मान्दा के फाइदा हुन्छ। 2टा कुरा मात्रै म बताउँछु, समय धेरै गइसकेको छ। भजन सङ्ग्रह 34 अध्याय, भजन सङ्ग्रह 34 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। जस्तो प्रिय हो, परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। आज परमेश्वरको डर मान्नेहरू, परमेश्वरको भय मान्नेहरूलाई प्रिय हो छुटकारा रहेछ, यहाँनिर सुरक्षा रहेछ। जसले परमेश्वरको भय मान्छ नि चारैतिरबाट त्यहाँ चाहिँ परमेश्वरको दूतहरूले छाउनी बिछ्याउँछ है। त्यहाँनिर कुनै पनि दुष्टले प्रहार गर्न पाउँदैन उसलाई, कुनै पनि दुष्टले उसलाई हमला गर्न पाउँदैन, किनभने चाहिँ परमेश्वरको दूतले त्यहाँनिर छाउनी हालेको हुन्छ, परमेश्वरको दूतले घेरेको हुन्छ त्यहाँनिर है। त्यहाँनिर परमेश्वरको दूतहरूले त्यहाँनिर के सुरक्षा दिइरहेको हुन्छ है। सबै प्रकारको परिस्थितिहरू आइपरेको खण्डमा, आपद विपद आइपरेको खण्डमा त्यहाँनिर छुटकाराको प्रबन्ध हुन्छ प्रिय हो। यो छुटकारा अनि सुरक्षा कसले पाउँछ भन्दा जसले परमप्रभुको डर मान्छ। यसमा प्रिय हो, हामी यदि परमप्रभुको डर मान्छौँ भने, परमप्रभुको भय चाहिँ हाम्रो हृदयमा छ भने प्रिय हो, हामी जुनसुकै अवस्थामा रहे तापनि, जहाँसुकै हामी जानु परे तापनि हामी एकदमै निर्धक्कसँग हामी जान सक्छौँ। हामी डराउनु पर्दैन, किनभने परमप्रभुको भय हामी मानिरहेका छौँ। परमेश्वरको भयले हाम्रो हृदयमा बास गरेको छ भने प्रिय हो, हामीलाई चाहिँ हरेक अवस्थामा चाहिँ हामीले छुटकारा पाउँछौँ भने, हामीले सुरक्षा पाउँछौँ भने परमेश्वरको दूतहरूले यहाँनिर छाउनी बिछ्याउँछ भनेर लेखिएको छ। यो 7औं कुरा भयो। अब 8औं कुरा है, अन्तिम कुरा। अब यहाँनिर के भन्छ 9 पदमा, हे परमप्रभुका पवित्र जनहरू हो उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन भन्छ। यहाँ जवान सिंहहरू पनि 10 पदमा भन्छ, जवान सिंहहरूलाई घटी हुन्छ, कति भोकै रहन्छ, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। यस्तो पनि हो, जवान सिंहहरूलाई पनि घटी हुन्छ अरे। जवान सिंह भनेको त जङ्गलको राजा हो है। त्यो जङ्गलको राजा भएको हुनाले आफूले चाहेको कुनै पनि पशुलाई आक्रमण गरेर उसले आफ्नो काबुमा ल्याउन सक्छ, उसले त्यसलाई खान सक्छ, शिकार बनाउन सक्छ। तर यो जवान सिंह पनि भोकले चाहिँ के हुन्छ अरे, एकदमै भोकले चाहिँ आत्तिन्छ भन्छ। कहिलेकाहीँ उसले शिकार पाउँदैन है, कहिलेकाहीँ उसले शिकार पाउँदैन, शिकारको खोजीमा हुन्छ, कैयौँ दिनसम्म ऊ भोकै हुन्छ। तर परमप्रभुको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। जसले परमप्रभुको भय मान्छ, डर मान्छ, उसलाई कुनै कुराको घटी हुँदैन, किनभने परमप्रभुले नै के गर्नुहुन्छ, उसको घटी कमीलाई पुरा गरिदिनुहुन्छ। राजा दाउदले भन्छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर आजको दिनसम्म धर्मीजन त्यागिएका र तिनीहरूको सन्तानले रोटी माग्नु परेको मैले कहिले पनि देखेको छैन भन्छ। यसका प्रिय हो, जसले परमेश्वरको भय मान्छ, जसले चाहिँ धार्मिकताको जीवन जिउँछ नि प्रिय हो, उसले कहिले पनि भिक्षा माग्नु पर्दैन, उसले कहिले पनि भोको रहनु पर्दैन, ऊ कहिले पनि घटी कमीमा हुँदैन। हो, संसारमा हुँदा केही घटी कमीहरू देखा पर्ला, केही यसरी घटी र कमीको अभाव त्यो एउटा अनुभवमा जानु पर्ला, तर पनि परमेश्वरले आफ्नो समयमा के गर्नुहुन्छ, त्यो घटी कमीलाई पुरा गरिदिनुहुन्छ। परमेश्वरले कहिले पनि त्यो उहाँको डर मान्नेहरूलाई शर्ममा पार्नुहुन्न है, कहिले पनि शर्ममा पर्न दिनुहुन्न। यो कुरा चाहिँ निश्चित छ। यसकारण चाहिँ यहाँनिर प्रभुको दासले के भन्छ भने, हे परमप्रभु परमेश्वर, तपाईँको डर मान्नको लागि मेरो हृदय एकाग्र गरिदिनुहोस् भन्छ। यो चाहिँ कहाँ छ भने
भजन सङ्ग्रह 86 अध्यायमा आउनुहोस् त। अब मैले सकेँ, अब मैले बिच मारेँ। भजन सङ्ग्रह 86 अध्यायमा आउनुहोस्। तपाईँको डर मान्नको लागि मेरो हृदय एकाग्र पारिदिनुहोस् भनिकन भन्छ। भजन सङ्ग्रह 86 अध्यायमा आउनुहोस् त। भजन सङ्ग्रह 86 अध्यायको 11 पद। हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्ने छु। तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस् भन्छ यहाँनिर है। राजा दाउदले भन्नुभएको यो कुरा। राजा दाउदले यहाँनिर के भन्दै हुन्छ भने, हे परमप्रभु परमेश्वर, तपाईँको डर मान्नको लागि मेरो हृदय एकाग्र पारिदिनुहोस्। युनाइट माई हार्ट टु फियर दी है। तपाईँको डर मान्नको लागि मेरो हृदयलाई के गरिदिनुहोस्, एकाग्र पारिदिनुहोस्। यसका प्रिय हो, आज हाम्रो प्रार्थना के छ? आज हामीले यसरी प्रार्थना गर्नुपर्छ दाउदले जस्तै, प्रभु तपाईँको डर मान्न मलाई सिकाउनुहोस्, तपाईँको भय मेरो हृदयमा हालिदिनुहोस्, तपाईँको भय मान्नको लागि मेरो हृदय एकाग्र पारिदिनुहोस्। युनाइट माई हार्ट टु फियर दी भनिकन हामीले यो प्रकारले प्रार्थना गर्नुपर्छ। किनभने परमप्रभुको डर मान्दा 8 प्रकारको फाइदा रहेछ। हुन्छ त्यहाँ अरू पनि हामी अरू सन्दर्भमा पनि हामी हेर्न सक्छौँ, थुप्रै ठाउँमा अझ अरू कुरा पनि छ, तर चाहिँ 8वटा कुरा चाहिँ हामीले हेऱ्यौँ। हामी चाहिँ यो संसारमा हामी एउटा परदेशी भएको हुनाले यहाँनिर हामी एउटा परदेशी जीवन जिरहेका छौँ। स्वर्ग हाम्रो घर हो, स्वर्ग हाम्रो स्थायी घर हो, त्यो देशमा हामी जानेवाला छौँ। यहाँनिर अहिले हामीले एउटा परदेशी जीवन जिरहेका छौँ भने प्रिय हो, यो जीवन हामीले कसरी जिउनु पर्दो रहेछ भन्दा परमेश्वरको डर राखेर, परमेश्वरको भय राखेर हामीले जिउनु पर्ने रहेछ। किनभने परमेश्वरको भयले हामीलाई कहाँ पुर्याउँछ अरे? परमेश्वरको भयले हामीलाई जीवनमा पुर्याउँछ। परमेश्वरको भयले हामीलाई के दिन्छ अरे? परमेश्वरको भयले हामीलाई आशिष दिन्छ है। परमेश्वरको भय मान्नेहरू साना ठुला सबैलाई उहाँले आशिष दिनुहुन्छ। परमेश्वरको भयले के दिन्छ? लामो आयु दिन्छ भनिकन लेखिएको छ, आयु बढाउँछ भनिकन हामीले पढ्यौँ। अनि परमेश्वरको भयले सबै खराबीबाट अलग पार्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि परमेश्वरको भयले बुद्धि दिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि परमेश्वरको भय मान्नेहरूको पुस्तौँ पुस्तासम्म पनि उहाँले के गर्नुहुन्छ? दया देखाउँछ। यो 6औं कुरा भयो। 7औं कुरा चाहिँ परमप्रभुको भय मान्नेहरूको वरिपरि परमप्रभुको दूतले छाउनी बिछ्याउँछ। अथवा परमप्रभुको भयले चाहिँ स्वच्छ प्रदान गर्छ, छुटकारा दिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि 8औं कुरा चाहिँ परमप्रभुको भय मान्नेहरूलाई कुनै कुराको घटी हुने छैन। तपाईँ हो, परमप्रभुको भय मान्दा हामीलाई यति धेरै फाइदा रहेछ त, परमप्रभुको भय मान्दा यति धेरै लाभ रहेछ त, परमप्रभुको भय मान्दाखेरि हामी यति धेरै लाभ हामी पाउन सक्दो रहेछौँ, यति धेरै लाभलाई हामी हत्याउन सक्दो रहेछौँ भने के हामीले परमप्रभुको भय मान्नु पर्दैन? के हामीले परमप्रभुको भय नमान्ने प्रिय हो? परमप्रभुको भय मान्दा हामीलाई बेफाइदा कहाँ छ? फाइदै फाइदा छ हामीलाई। जति हामी परमप्रभुको भय मान्छौँ त्यति नै धेरै फाइदा छ। धेरै धेरै फाइदाहरू हामी हत्याउन सक्छौँ भने प्रिय हो, के परमप्रभुको भय मान्नु पर्दैन? त्यसकारण प्रभुको दास पत्रुसले हामीलाई आफ्नो वचनद्वारा यही सल्लाह दिनुहुन्छ है। वचनद्वारा, परमेश्वरको वचनद्वारा हामीलाई सल्लाह दिनुहुन्छ है। तिमीले चाहिँ आफ्नो परदेशी भएको समय चाहिँ के गर? डरसित बिता भनिकन। त्यसकारण प्रिय हो, हामी चाहिँ परमेश्वर, हामी यो संसारमा परदेशी हौँ। यसकारण चाहिँ हामीले परमेश्वरको डर राखेर हामीले जीवन जियो भने प्रिय हो, निश्चय हामी एक दिन हामी त्यो स्थायी घरमा जानेछौँ। होइन भने हामी यो परदेशमै हामी समाप्त हुन्छौँ है। हामी त्यो स्वदेशमा त्यो स्थायी घरमा जाने हाम्रो आशा हुँदैन प्रिय हो। यदि हामी डर भए मान्दैनौँ, लापरवाही जीवन व्यतीत गर्छौँ, जे मनलाई त्यही गर्छौँ, आफ्नो इच्छा अनुसार कुद्छौँ भने प्रिय हो, आशा छैन त्यहाँ जाने। त्यसकारण हामीले एकदमै डरसँग हामीले यो जीवन जिउनुपर्छ प्रिय हो। डर राखेर हामीले उहाँको सेवा गर्नुपर्छ। हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, भौगोलिक रूपले तपाईँ त्यहाँ कुवेतमा हुनुहुन्छ, म अहिले नेपालमा छु, अरू जहाँ जहाँबाट यहाँनिर अहिले यहाँनिर जोडिनु भएको छ, यो मेसेज सुन्दै हुनुहुन्छ, हामी जहाँ रहौँ, जुन अवस्थामा रहौँ, हामी चाहिँ परमेश्वरको डर राखौँ। परमेश्वरको डरमा हामी जीवन जियौँ। हामी यो संसारमा हामी परदेशी हौँ। यो परदेशी जीवन हामी एकदमै भयसँग हामी परमेश्वरको डर र भयसँग जियौँ भने मात्रै प्रिय हो, त्यो हामी स्थायी घर, त्यो स्वर्ग जो हाम्रो स्थायी घर हो, त्यो घरमा हामी निश्चय एक दिन हामी प्रवेश गर्नेवाला छौँ। त्यसकारण त्यो देशको आशा राखेर त्यो स्थायी घरको बाटो हेर्दै प्रिय हो, यो जीवन हामी डरसँग जियौँ र निश्चय नै हामी प्रभुको आगमनमा हामी उठाइने एउटा हामी जयवन्त विश्वासी हामी बन्नेछौँ र हामी त्यो युगान्तरसम्म वास गर्नको लागि त्यो हामी स्वर्गीय घरमा हामी एक दिन अवश्य पनि प्रवेश गर्नेछौँ। हुन्छ, प्रभुले वचन पढेमा आशीष दिउन्। हामी त्यो पाठलाई पढेर अन्त गर्नेछौँ। पहिलो पत्रुस 1 अध्यायमा आउनुहोस् त, त्यो पाठ पढेर हामी अन्त गर्छौँ। समय अलि लामै भयो।
अब यो केही त्यहाँको प्रतिवेदनहरू बताउनु पर्ने भएको कारणले गर्दा आउनुहोस् त पहिलो पत्रुस 1 अध्यायको 17 पद यो पाठलाई पढेर हामी अन्त गर्छौं। अनि जसले हरेक मानिसको काम अनुसार न्याय गर्नुहुन्छ उहाँलाई पिता भन्ने पुकार्छु भन्ने आफ्नो परदेशी भएको समय डरसित बिताओ। हुन्छ, प्रभुले आफ्नो वचन पढेमा आशीष दिउन्। अब वचन ल्याउने क्रममा त्यहाँको प्रतिवेदनहरू केही बताउने क्रममा केही तलमाथि भयो होला, कतिपय कुराहरू छुट्न गयो। अब धेरै वर्ष भयो, 20 वर्ष भयो त्यहाँनिर। अब नेपाल आएको मात्रै 15 वर्ष भयो म, त्यसमा कतिपय कुरा छुट्यो होला। केही कुरा सम्झना भएको खण्डमा अब पछि म तपाईहरुलाई समय मिल्यो भने बताउने छु। अर्थात् भाइ डोलसिंहलाई म जानकारी दिन्छु, उहाँले निश्चय नै बताउनुहुन्छ। हुन्छ, हामीले जति प्रतिवेदनहरू अब त्यहाँनिर मैले बताउन सकेँ, जति वचनद्वारा पनि हामीले हेर्यौं, कहीँ तलमाथि भए प्रभुले क्षमा गरून्, तपाईले पनि क्षमा गर्नुहोस्। हुन्छ, यो वचनलाई आज यति नै राखौं। तब सबैलाई जय मसीह।